अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयमा म जागिरमा प्रवेश गरेँ अध्यापनको लागि। एसिस्टेन्ट लेक्चरर अस्थायीमा मैले प्रवेश गरेको हो र त्यो लेभल सबभन्दा लोएस्ट लेभल युनिभर्सिटीमा पढाउने शिक्षकहरू प्रोफेसरहरूको त्यो लेभलबाट क्रमिक रूपमा एसिस्टेन्ट लेक्चररबाट थाहै भएँ। त्यसपछि लेक्चररमा लडेँ। त्यसपछि गएर रिडर, हामीहरूको पालामा रिडर भनिन्थ्यो, रिडरमा लडेँ। त्यसपछि गएर प्रोफेसरमा लडेँ। यसरी मैले अब म अहिले 70 वर्षकोमा छु। अहिलेसम्म पनि मेरो त्यो इच्छा, प्रोफेसर हुने इच्छाले अहिलेसम्म पनि मलाई इन्सपायर गरिरहेको छ, लेख्ने, पढ्ने र पढाउने। साङ्ले खोला। हजुर, साङ्ले खोलामा जन्मिनु भयो। अनि चाइल्डहुड चाहिँ कस्तो हुन्थ्यो सर त्यतिखेरको काठमाडौँको चाइल्डहुड चाहिँ? अब एउटा अचम्म, तपाईँहरू त कल्पना पनि गर्न सक्नुहुन्न होला। काठमाडौँको वरपरको काठहरू प्राय रिमोट रिजन्स भने पनि हुन्छ त्यस बेलामा है। म साङ्ले खोलामा जन्मेँ, त्यहाँ हुर्केँ। 10 क्लाससम्म त्यहाँबाट म दैनिक पढ्न आउँथेँ। 2 घन्टा लाग्छ साङ्ले खोलाबाट यहाँ ठमेलसम्म हिँडेर आउनको लागि। तर मेरो जीवन चाहिँ 1 घन्टा चाहिँ खोला हिँड्नु पर्थ्यो। हरेक दिन मेरो बुवा र मुवा चाहिँ यो बर्खाको समयमा छोरो फर्केर आउँछ कि आउँदैन भन्ने थियो। त्यस्तो अवस्था थियो। ठमेलबाट गोङ्गबुसम्म हिँडेर आउने, त्यहाँबाट अर्को 1 घन्टा सवा घन्टा चाहिँ खोला हिँड्नु पर्थ्यो। ऊ बेलामा पढ्ने भनेको त्यो बेसकन जान्ने भन्ने होइन। 8 क्लास पास गरेपछि बैदार भन्ने पद पाइन्थ्यो। 10 क्लासको टेस्ट पास गरेपछि मुखिया भन्ने जागिर पाइन्थ्यो। एसएलसी पास गरेपछि चाहिँ खरदारको लागि लड्न पाइन्थ्यो। त्यस कारण हामीलाई त्यो डिभिजनको मतलब थिएन। जसरी हुन्छ पास गरे पुग्छ। त्यसले मलाई यस्तो इन्सपायर गर्यो कि त्यो अध्ययनले कि सोलुखुम्बु कसरी जाने, जसरी हुन्छ सोलुखुम्बु जान पाए हुन्थ्यो। जाने भन्दा नि जान पाए हुन्थ्यो भन्ने थियो। अब वेयर देयर इज विल देयर इज अ वे। अचम्मै त्यो दिनमा चिट्टा नै सोलुखुम्बु पर्यो। लर्निङ बाई डुइङ, त्यहाँ पुगेपछि काम गरेँ। तर त्यो ठाउँ जानलाई चाहिँ लर्निङ बाई गोइङ एज अ कन्सेप्ट द्याट हेल्प मी अ लट टु डु मल्टिपल एक्टिभिटिज इन जुनबेसी। 30% मैले टुरिज्म पढ्नमा 30% चाहिँ सोलुखुम्बुको हात र शेर्पाहरूको हात छ। होटल सेराटन बानेश्वर हो, त्यो बेला सेराटन भन्थ्यो, एभरेस्ट होटल सेराटन। त्यहाँ चाहिँ हामीले 1 दिनको फुल कन्फरेन्स गऱ्यौँ सेराटनमा, होल फुल डे। एट द्याट टाइम दिपेन्द्र पुरुष वाज डाइरेक्टर र वी इन्भाइटेड डक्टर हर्क गुरुङ and all our professors of culture department attended that conference. र बिचमा मैले I proposed tourism education नेपालमा त्रिभुवन विश्वविद्यालयमा खोल्नु पर्यो भनेर प्रपोज गरेँ। फाइनल्ली बेलुका इभिनिङमा त्यो कन्फरेन्स, त्यो सेमिनार भनौँ, कन्फरेन्स सेमिनारले एक्सेप्ट गरिदियो। अहिलेको परिप्रेक्ष्यमा नेपालमा टुरिज्म विषयको लागि मात्र मिनिमम 10 जना PhD को आवश्यकता छ अहिले नेपालमा। हस्पिटालिटीमा मिनिमम 6 जनादेखि 10 जना को आवश्यक छ। तर त्यो हामीले अहिले फुलफिल गर्न सकेका छैनौँ। अहिले विदेशमा त 8000 भन्दा बढी, यो एक्ज्याक्टली डेटा चाहिँ मैले आई मे बी रङ, युनिभर्सिटी भइसक्यो। मैले युनिभर्सिटी अफ सरे मात्र देखेको मान्छे आज 8000 भन्दा बढी, 17,000 भन्दा बढी टुरिज्मको प्रोफेसरहरू त्यस्तो भइसक्यो। 8,000 देखि 9,000 त जर्नल निक्लिन्छ अहिले टुरिज्मको। जर्नल भन्ने बित्तिकै दिस इज नलेज प्रोडक्सन। क्लासमा जति सिकिन्छ, क्लासदेखि बाहिर फर एक्सपेरिएन्सियल एजुकेसन जति सिकिन्छ त्यसको डबल सिकिने चाहिँ जर्नलको आर्टिकलबाट लेख्ने, जर्नलको आर्टिकल लेखेर। इफ यु नो मेथोडोलोजी यु क्यान सल्भ योर प्रब्लम। If you don't know methodology, you will have always a problem of not solving the problems. Travelers, there are no roads. Roads are made by walking.
त्यसको अर्थ यो स्पेनिस प्रवर्ब हो। हजुर त्यो प्रवर्बले के भन्छ भने प्रत्येक देशमा अब काम भनेको आफैले गर्नुपर्छ, अरूको भर नगर। आफ्नो समस्या छ भने आफै काम गर, त्यसले तिमीहरूलाई धेरै हेल्प गर्छ भनेर त्यसरी त्यो भनेको कुरालाई चाहिँ आई अलवेज द क्युरियस कन्भर्सेसनको यात्रा आजबाट हामी सुरु गर्दैछौँ। यो बिचमा हाम्रो केही सिक्ने रहर छ, केही बुझ्ने रहरहरू छन् र सँगसँगै विभिन्न जीवनका भोगाइहरू, उतार चढावहरू, आशाहरू, निराशाहरू, उत्साहहरू समावेश भएका कुराकानीहरू हामी गर्नेछौँ। र आजको क्युरियस कन्भर्सेसनको पहिलो एपिसोड हामी प्रोफेसर डाक्टर रमेश राज कुँवर सरसँग गर्दैछौँ। प्रोफेसर डाक्टर रमेश राज कुँवर हाम्रो टुरिज्म र नेपालको कल्चर, टुरिज्म, एजुकेसनको एउटा रिनाउन्ड नाम हो र कुँवर सरकै रेजिडेन्समा आज हामी आएका छौँ यो पहिलो एपिसोड सुट गर्नको लागि। र यो यात्राको सुरुवात हामीलाई के विश्वास छ भने यो यात्राबाट हामी धेरै नयाँ कुराहरू सिक्न पाउनेछौँ र सँगसँगै ग्रो गर्दै जानेछौँ। र यहाँहरूको लागि पनि विभिन्न टुरिज्म एकाडेमिक्स सँगसँगै नेपालको पर्यटनका विविध विषयहरूका बारेमा एउटा सिक्ने मौका पनि यो एपिसोडबाट हुनेछ भन्ने हामीले आशा गरेका छौँ। सो लेट्स बिगिन दिस कन्भर्सेसन। सबैभन्दा पहिला थ्याङ्क यू भेरी मच सर, यु वेलकम। टाइम दिनुभयो हामीलाई र पहिलो एपिसोड आज हामी सुरु गर्दैछौँ। यो निकै लामो समयदेखि हामीले कुरा गरिरहेका थियौँ तर फाइनली यो मेटेरियलाइज भएको छ। थ्याङ्क यू भेरी मच फर एग्रिङ टु डु दिस फर्स्ट एपिसोड अफ द क्युरियस कन्भर्सेसन विथ अस। मलाई पनि धेरै खुसी लाग्यो तपाईँ आइपुग्नुभयो, सबै हाम्रो क्यामेरा टिमहरू लगायत। कमसेकम हाम्रो आफ्नो विषयमा यसरी बोल्न पाउँदा खुसी लाग्नु त स्वाभाविकै हो। र अब लेटेस्ट ट्राई कसरी हामी यो जर्नी तपाईँले भनेको जस्तो यो जर्नी चाहिँ कहाँसम्म हामी पुग्छौँ। ओके सर। सो अब सुरुवात चाहिँ म अलिकता हाम्रो सर चाहिँ एउटा अहिले रेगुलर प्रोफेसनल लाइफबाट त सर युनिभर्सिटीको टिचिङ लर्निङबाट रेगुलर जुन एउटा पार्ट अफ जब थियो त्यसबाट त सर रिटायर्ड हुनुभएको छ, बट स्टिल सर चाहिँ एक्टिभ हुनुहुन्छ अहिले पनि। विभिन्न कलेजेसहरूमा, युनिभर्सिटीमा सरले क्लासेसहरू पनि लिइराख्नु भएको छ, सँगसँगै जर्नल्सहरू एडिट गर्नुहुन्छ सरले, जर्नल आर्टिकल्सहरू लेखिराख्नु भएको छ, रिसर्चहरू गरिराख्नु भएको छ। अब यो स्टेज अफ लाइफमा चाहिँ वेन यु लुक ब्याक, हाउ अफन डु यु लुक ब्याक लाइफलाई सर? रिफ्लेक्सन्सहरू लाइफको कति चाहिँ सर पछाडि फर्केर हेर्नुहुन्छ लाइफलाई? हाम्रो लाइफ चाहिँ वास्तवमा स्कुलमै जानुपर्छ, किनभने लाइफ बिगिन्स फ्रम स्कुल। म लैनचौरको शान्ति विद्या गिरी हाई स्कुलमा 5 क्लासदेखि मैले पढेँ र दरबार हाई स्कुलबाट 2025 सालमा एसएलसी पास गरेँ। त्यसपछि करिबमा 8 वर्ष नारायणी दरबारमा मैले जागिर खाएँ। त्यो जागिर खाउन्जेलसम्ममा मैले बिए पास गरिसकेका थिएँ र बिचमा म हाम्रो त्यस बेलाको मास्टर पढ्ने बेलामा राष्ट्रिय विकास सेवा भन्ने जानु पर्थ्यो 10 महिनाको लागि मास्टर पढ्ने स्टुडेन्टले। अनि त्यो जानको लागि मैले 8 वर्ष जागिर खाएको, म अब उच्च शिक्षा कम्प्लिट नै गर्छु भन्ने उद्देश्य भएको हुनाले जागिर मैले छोडेर म सोलुखुम्बु राष्ट्रिय विकास सेवाको लागि गएँ र त्यहाँबाट फर्केर आएर मास्टरको अध्ययन निरन्तर जारी गरेँ। गरिसकेपछि अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयमा म जागिरमा प्रवेश गरेँ अध्यापनको लागि। एसिस्टेन्ट लेक्चरर अस्थायीमा मैले प्रवेश गरेको हो र त्यो लेभल सबभन्दा लोएस्ट लेभल
युनिभर्सिटीमा पढाउने शिक्षकहरू प्रोफेसरहरूको त्यो लेभलबाट क्रमिक रूपमा एसिस्टेन्ट लेक्चररबाट थाहै भएँ। त्यसपछि लेक्चररमा लडेँ। त्यसपछि गएर रिडर, हामीहरूको पालामा रिडर भनिन्थ्यो, रिडरमा लडेँ। त्यसपछि गएर प्रोफेसरमा लडेँ। यसरी मैले 5 क्लासदेखिको मेरो निरन्तर एकाडेमिक जर्नी चाहिँ त्यसरी सुरु भयो। हजुर, अब लाइफलाई यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ सर, एट दिस स्टेज अफ लाइफ हाउ डु यु फाइन्ड युर सेल्फ? सर चाहिँ कन्टेन्ट हुनुहुन्छ आफ्नो लाइफ जर्नी देखेर, कन्टेम्प्लेसन गर्दै गर्दाखेरि, अथवा भनौँ न आफ्नो अकम्प्लिसमेन्ट्सहरू अचिभमेन्ट्सहरू जति छन्, हाउ डु यु लुक एट दोज अकम्प्लिसमेन्ट एन्ड अचिभमेन्ट्स? कस्तो छ? होइन, अब यसमा चाहिँ यो डिटर्मिनेसनको कुरा हो, सबभन्दा ठुलो कुरा। डिटर्मिनेसन, डिभोसन, डेडिकेसन एन्ड डाइनामिजम। म यो 4वटा डीलाई केटाकेटीदेखि त्यस बेलादेखि पढ्दाखेरि नै कसरी हुन्छ पढ्दै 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 अगाडि बढ्ने भन्ने मेरो एउटा प्रण थियो। र त्यो प्रण भए तापनि बिचमा विभिन्न किसिमका हर्डल्सहरू त हुन्थ्यो नै। हामीहरूको पालामा पढ्नलाई साह्रै गाह्रो थियो, अति नै गाह्रो थियो। खास गरिकन आर्थिक दृष्टिकोणले गाह्रो थियो। तर मैले सङ्घर्ष चाहिँ गरेकै हो। म उच्च शिक्षा हासिल गर्छु र केटाकेटीदेखि नै मेरो उद्देश्य म प्रोफेसर बन्ने चाहिँ मेरो ठुलो इच्छा थियो। राइट फ्रम द चाइल्डहुड भनेको 5 क्लासदेखि पछाडि म बारम्बार मेरो साथीहरूसँग गफ गर्थेँ, मेरो इच्छा प्रोफेसर हुने। कहाँबाट आएछ सर त्यस्तो इच्छा चाहिँ? कसरी त्यो अब मेरो बुवा चाहिँ शिक्षक हो। हजुर, स्कुलमा पढाउनुहुन्थ्यो। त्यस कारणले सायद मोस्ट प्रोभाब्ली त्यहाँबाट मैले इन्सपिरेसन पाएको हो कि के हो त्यो चाहिँ थाहा छैन। माई फादर नेभर टोल्ड मी टु बी अ प्रोफेसर, इभन दो आई अलवेज टुक इनिसिएटिभ गेटिङ हायर एजुकेसन टु बी अ प्रोफेसर। त्यो नै मेरो एउटा ड्रिम थियो। र त्यो ड्रिम फुलफिल गर्ने क्रममा एमए सकेपछि म बाहिरको गभर्मेन्ट जबमा पनि मैले अप्लाई गरेँ। नाम निक्लियो। तर त्यही दिन म त्रिभुवन विश्वविद्यालयको एसिस्टेन्ट लेक्चररको अस्थायीमा मेरो नाम निक्लियो त्यही दिन, सेम डे। अनि म तर त्यहाँ नगइकन म युनिभर्सिटीमा कीर्तिपुरमा पढाउनको लागि गएँ। र त्यो नै द्याट वाज माई वान अफ द मोस्ट इम्पोर्टेन्ट इभेन्ट्स जसले मलाई आजको दिनसम्म सन्तुष्ट गरायो। अब म अहिले 70 वर्षको मा छु। अहिलेसम्म पनि मेरो त्यो इच्छा, प्रोफेसर हुने इच्छाले अहिलेसम्म पनि मलाई इन्सपायर गरिरहेको छ, लेख्ने, पढ्ने र पढाउने। अब सर त यहीँ काठमाडौँमै जन्मिनु भयो, साङ्ले खोला। हजुर, साङ्ले खोलामा जन्मिनु भयो। अनि चाइल्डहुड चाहिँ कस्तो हुन्थ्यो सर त्यतिखेरको काठमाडौँको चाइल्डहुड चाहिँ? अब एउटा अचम्म, तपाईँहरू त कल्पना पनि गर्न सक्नुहुन्न होला। काठमाडौँको वरपरको काठहरू प्राय रिमोट रिजन्स भने पनि हुन्छ त्यस बेलामा है। म साङ्ले खोलामा जन्मेँ, त्यहाँ हुर्केँ। 10 क्लाससम्म त्यहाँबाट म दैनिक पढ्न आउँथेँ। 2 घन्टा लाग्छ साङ्ले खोलाबाट यहाँ ठमेलसम्म हिँडेर आउनको लागि। तर मेरो जीवन चाहिँ 1 घन्टा चाहिँ खोला हिँड्नु पर्थ्यो। हरेक दिन मेरो बुवा र मुवा चाहिँ यो बर्खाको समयमा छोरो फर्केर आउँछ कि आउँदैन भन्ने थियो। त्यस्तो अवस्था थियो। ठमेलबाट गोङ्गबुसम्म हिँडेर आउने, त्यहाँबाट अर्को 1 घन्टा सवा घन्टा चाहिँ खोला हिँड्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट हामीले अध्ययन गऱ्यौँ
र तर त्यस्तो हुँदाखेरि पनि हामी कहिले पनि ऊ भन्ने निरुत्साह भएनौँ। त्यतिखेर स्कुलहरू यता नजिकमा नभएर नजिकमा नभएर लैनचौरमा पढ्न आउनु पर्थ्यो। राम्रो स्कुल शान्ति विद्या गिरी हाई स्कुल भन्ने थियो, त्यहाँ पढ्न आउनु पर्थ्यो। त्यो पढ्न आउनको लागि प्रत्येक दिन बिहान 2 घन्टा बेलुका 2 घन्टा हिँडडुल हिँड्नु पर्थ्यो। साथीहरू अरू पनि हुन्थ्यो होला? साथी अरू हुन्थ्यो, तर त्यो बेला थोरै, धेरै मान्छे पढ्न आउँदैन थियो, एकदम थोरै पढ्न आउने। खतरा चाहिँ 1 घन्टा चाहिँ खोलाको बाटो हिँड्नु पर्ने भयो हुनाले त्यस्तो जीवनलाई हामीले अब मैले भनौँ हामीले भनौँ क्रस गऱ्यौँ। अहिले पो साङ्ले खोला धेरै नजिक भयो, त्यो बेला त रिमोट प्लेस। सरले यो भन्दै गर्दाखेरि पनि अब हामी त अहिले साङ्ले खोला त सर गाडी नै त्यहीँ लिएर जाने होइन, त्यो अहिले त 15 मिनटमा यहाँबाट 15 मिनटमा पुगिन्छ गाडीमा, जबकि त्यस बेलामा 2 घन्टा बिहान हिँडेर स्कुल आउनु पर्थ्यो, 2 घन्टा स्कुलबाट घर पुग्नु पर्थ्यो। खतरा चाहिँ हिँड्ने खतरा होइन, 1 घन्टा खोलाको बाटो हिँड्नु पर्थ्यो। र एसएलसी पास गरेपछि म ठमेलमा पग्नाजोला डेरा लिएर बसेँ, किनभने त्यो बेलुका दिउँसो जागिर पाइन्छ भने जागिर खाने, अनि दिउँसोको बेलुकाको कलेज चाहिँ पढ्ने। त्यस्तो गरेर डेरा लिएर बसेर बेलुका सरस्वती कलेजमा पढ्थेँ म लैनचौरमा। दिनभरि चाहिँ जागिर गर्ने पाइयो भने हजुर त्यो पाउनको लागि त्यसरी म्यानेज गरिन्थ्यो। ऊ बेलामा पढ्ने भनेको त्यो बेसकन जान्ने भन्ने होइन। 8 क्लास पास गरेपछि बैदार भन्ने पद पाइन्थ्यो, 10 क्लासको टेस्ट पास गरेपछि मुख्य भन्ने जागिर पाइन्थ्यो, एसएलसी पास गरेपछि चाहिँ खरदारको लागि लड्न पाइन्थ्यो। त्यस कारण हामीलाई त्यो डिभिजनको मतलब थिएन, जसरी हुन्छ पास गरे पुग्छ, किनभने खरदारमा लड्न पाइन्छ भनेर। त्यस्तो अवस्थामा हामीले जीवन गुजारा गरेको। अनि सरले सुरुमै नारायणी दरबारमै म 4 पल्ट त इन्टरभ्यू 3 पल्टसम्म इन्टरभ्यूमा फेल भएर 4औं पल्ट पास भएर 8 वर्ष मैले त्यहाँ जागिर खाएँ। अनि मैले एमए चाहिँ कम्प्लिट गर्नको लागि त्यहाँबाट मैले राजीनामा दिएँ र आई कन्टिन्युड माई एडभान्स एजुकेसन, हायर एजुकेसन भनौँ। मलाई यहाँनिर चाहिँ अलिकति एनडिएसको कुरा गर्न मन लाग्यो सर। एनडिएस चाहिँ अब धेरै हजुरको जेनेरेसनको धेरैजना, अब हजुर पछिको जेनेरेसन पनि त्यो पछिसम्म पनि कन्टिन्यू भएको थियो। एनडिएसको बारेमा चाहिँ धेरै मान्छेहरूको एकदमै राम्रो अनुभवहरू त्यतिखेर छ, किनभने नेपालको दूरदराजमा गएर विशेष गरेर युनिभर्सिटीमा मास्टर्स लेभल पढ्ने स्टुडेन्ट्सहरू चाहिँ दूरदराजमा गएर 1 वर्ष हुन्थ्यो कि कति हुन्थ्यो सर? 10 महिना चाहिँ अनिवार्य त्यो सेवा गर्नै पर्छ पुरै। त्यो चाहिँ बेसिकली टिचिङ गर्नुपर्ने हुन्थ्यो गाउँमा गएर कि होइन? मल्टिपल एक्टिभिटिज हजुर सब त्यहाँ जे जस्तो आइपर्छ हजुर त्यसले 10 महिना त्यहाँको स्थानीय बासिन्दाहरूसँग मिलेर काम गर्नु पर्थ्यो। र त्यो गर्नको लागि मास्टरमा 1 सेमेस्टर पढिसकेपछि कीर्तिपुरमा 1 सेमेस्टर पढिसकेपछि अनि स्टुडेन्टहरूलाई 75 जिल्लाभित्र कहाँ जान्छ सबै विषयमा लागु हुन्थ्यो। मेरो पालामा हामी 700 जना थियौँ। यो चाहिँ 2080 मा मैले पास गरेँ भनेपछि 2080 मा पास गरेँ भनेपछि अब नेपालीमा 1980 मा हजुर 80 मा भनेपछि 1978-79 मा म एनडिएस गएको। त्यो असाध्यै राम्रो प्रोग्राम, अति नै राम्रो प्रोग्राम। अब किनभने मैले चाहिँ त फेरि म चाहिँ अब मेरो अलिकति इन्ट्रेस्टिङ छ। अब आई वाज बर्न एन्ड ब्रट अप इन काठमाडौँ। मेरो बुवा र मुवालाई पनि म कहाँ जाँदैछु भन्ने थाहा थिएन। भाग्यले मैले कीर्तिपुरमा चिट्टा तान्दाखेरि मलाई सोलुखुम्बु पर्यो। म असाध्यै इन्ट्रेस्टेड सोलुखुम्बु जान, किनभने मैले बिएमा पढ्दाखेरि शेर्पा कल्चरको बारेमा पढ्दै गएको। बिएमा नि पढेँ, एमए फर्स्ट सेमेस्टरमा पनि शेर्पा कल्चर पढेँ। त्यसले मलाई यस्तो इन्स्पायर गर्यो कि त्यो अध्ययनले कि सोलुखुम्बु कसरी जाने, जसरी हुन्छ सोलुखुम्बु जान पाए हुन्थ्यो, जाने भन्दा नि जान पाए हुन्थ्यो भन्ने थियो। अब वेयर देयर इज विल देयर इज अ वे। अचम्मै त्यो दिनमा चिट्टा नै सोलुखुम्बु पर्यो र त्यसपछि म सोलुखुम्बु पुगेपछि अनि जुन बेसी सबभन्दा माथिल्लो हाइटमा गएर 10 महिना बसेर काम गर्ने त्यो जिल्लामा म नै हो। मेरो इन्ट्रेस्ट खुम्बुमा जाने थियो, तर मलाई त्यस बेलाको सिडिओहरूले
पठाउनु भएन, जिल्ला शिक्षा अधिकारी र सिडिओहरूले पठाउनु भएन, पैसा एकदमै थोरै। अब उहाँ लाइफ एकदम त्यो महँगो भनौँ न थियो। अब हाइट पनि त्यस्तै, अल्टिट्युड पनि धेरै ठुलो र एक्लो फेरि हामी तपाईँलाई पठाउँदैनौँ, यही सोलुभित्र एउटा राम्रो ठाउँ छान्नुहुन्छ भने ठिकै छ भन्नु हो। अनि मैले उसैमा मलाई जुन बेसी पठाइदिनुहोस् भने अब त्यहाँनिर अर्को एउटा भाग्यले मलाई साथ दियो। इन्ट्रेस्ट मेरो हो, डेडिकेसन मेरो हो, डिभोसन मेरो हो, डिटर्मिनिजम मेरो हो भने त्यो ठाउँ मैले पाउनु एकदमै राम्रो भयो। मैले धेरै काम गरेँ त्यहाँ 10 महिनामा। त्यो एनडिएसमा चाहिँ रेम्युनरेसन पनि पाइन्थ्यो सर? 300 रुपियाँ दिन्थ्यो महिनाको 300 रुपियाँ। महिनाको 300। त्यसबाट सबै बस्नु खानु जम्मै गर्नुपर्थ्यो एकदम। लाइफ वाज कन्ट्रोल्ड र डिसिप्लिन, एकदम कसरी लाइफलाई ब्यालेन्स गर्ने भन्ने किसिमको अटोमेटिकली त्यसले सिकाउँथ्यो। सरको काम चाहिँ के थियो सर त्यहाँ गर्नुपर्ने चाहिँ के थियो त्यतिखेर? पहिलो काम पढाउनु पर्ने, स्कुलसँग हाम्रो एफिलिएसन हुन्थ्यो। अनि स्कुल पछि डेभलपमेन्ट एक्टिभिटिज कहाँ कहाँ कस्तो कस्तो हुन सक्छ त्यसबारेमा स्थानीय बासिन्दासँग सरसल्लाह गरेर काम गर्नु पर्थ्यो। र मैले चाहिँ त्यहाँ धेरै मान्छेको लागि त त्यो त लाइफ चेन्जिङ एक्सपिरियन्स एकदमै एकदम। यो लर्निङ बाई डुइङ भन्छ। इन्स्टेड अफ लर्निङ बाई डुइङ, लर्निङ बाई गोइङ इज भेरी इम्पोर्टेन्ट। त्यो ठाउँमा जानु नै मलाई चाहिँ एकदम राम्रो भयो। लर्निङ बाई डुइङ त्यहाँ पुगेपछि काम गरेँ, तर त्यो ठाउँ जानलाई चाहिँ लर्निङ बाई गोइङ एज अ कन्सेप्ट that helped me a lot to do multiple activities in जुनबेसी। सबै खुसी भए, त्यहाँको मान्छेहरू अति नै खुसी भए र मैले जे काम गर्छु भने त्यहाँको स्थानीय मान्छेले तुरुन्तै हेल्प गरिहाल्ने। त्यस्तो गरेर 10 महिना म सकेर आएँ। अब रिजल्ट हुन्थ्यो त्यसको 10 महिनापछि सकेर आएपछि, त्यसमा मेरो बोर्ड फर्स्ट भयो। त्यसले झन् पढ्नलाई मलाई झन् हौसला दियो। थेसिस पनि सरले त्यही जुनबेसीमै शेर्पा कम्युनिटीकै कल्चरमा? पछि थेसिस मैले हो जुनबेसीकै बारेमा लेखेँ। शेर्पा कल्चर, सोलुको शेर्पा संस्कृति, सोलुको शेर्पा संस्कृतिको बारेमा मैले थेसिस लेखेँ। त्यो थेसिसमा त्यो रिसर्चको फाइन्डिङ्सहरूमा केही इन्ट्रेस्टिङ कुराहरू सरलाई याद छ? के थियो मेजर फाइन्डिङ्सहरू? नै त्यो त्यसमा जे जति मैले लेखेको छु त्यो टोटल्ली काठमाडौँमा सबै भिन्दै, किनभने त्यो भिन्दै संसार हो, भिन्दै सभ्यता हो, भिन्दै संस्कृति हो। त्यस कारणले त्यहाँको चाहिँ वेशभूषा, त्यहाँको खानपिन, त्यहाँको रहनसहन, त्यहाँको चाडपर्व, त्यहाँको भाषा, त्यहाँको घरको बनौटहरू, त्यहाँको गाउँको बनौटहरू, त्यहाँको प्रकृतिसँगको खेलबाडहरू, प्रकृतिसँगको त्यहाँको आर्थिक जीवन, त्यहाँको धार्मिक जीवन कम्प्लिटली फरक। त्यही चिज मैले मेरो थेसिसमा नेपालको हिमाली शेर्पाको अध्ययनले हिमाली क्षेत्रको संस्कृति र जीवनशैली कस्तो छ भन्ने कुरामा मैले त्यहाँ ट्रेस गरेँ मास्टरको थेसिसमा। अब यो काठमाडौँमा जन्मेको एकजना मान्छे, अब सरले भन्नुभयो सर त्यहाँ जाँदाखेरि हजुरको बुवा मुवालाई पनि थाहा थिएन कहाँ जाँदै हुनुहुन्छ भनेर। दे वर भेरी मच वरिड द्याट आई डिसाइडेड टु भिजिट सोलु। अनि हाउ वाज इट सर? कसरी त्यहाँ अब भनौँ न त्यहाँको इन्भाइरोमेन्टमा एडजस्ट हुन पनि सरलाई त सुरुमा त अलिक अप्ठ्यारो भयो होला नि? यस्तो छ हो, यो प्रश्न एकदमै राम्रो हो। एडाप्टेसन अथवा एडजस्टमेन्ट भन्छ। इफ यु आर इन्ट्रेस्टेड यु विल हेभ नो प्रब्लम। जबकि मेरो त कुन बेला इट वाज माई ड्रिम टु भिजिट शेर्पा भिलेज, किनभने मैले भने म बिएमा नि शेर्पाको बारेमा पढेको, मास्टरमा पनि फर्स्ट सेमेस्टरमा शेर्पाको बारेमा पढेको। त्यसले मलाई सोलुखुम्बु जानलाई असाध्यै प्रेरित गर्यो। अन्त त्यो जुनबेसी सल्लेरी भने सदरमुकामबाट अलिक टाढा पर्छ, 3.5 घन्टा हिँड्न लाग्छ पुग्नलाई। तर मलाई त्यो 3 घन्टा हिँडेको फिलै भएन र 10 महिना बसेको पनि फिलै भएन, किनभने जे मैले काम गर्नु पर्थ्यो त्यहाँको स्थानीय मानिसले मलाई यस्तो हेल्प गर्नुभयो जसले के गर्यो त भन्दा अब मास्टरको थेसिस पनि म शेर्पा कल्चरमै गर्छु भन्ने भयो, गरेँ।
पछि पिएचडी पनि सरले चाहिँ त्यही क्षेत्रलाई नै आधार बनाएर गर्नु। अब पिएचडी को केसमा मैले दिल्ली युनिभर्सिटीबाट कोसिस गरेको थिएँ। त्यहाँ मैले अल्कोहल एन्थ्रोपोलोजी भन्ने विषयमा गर्न खोजेको। अल्कोहल एन्थ्रोपोलोजीमा एउटा नयाँ थट र पर्सेप्सन लिएर गएको थिएँ म। तर मेरो म्याथमेटिक्स असाध्यै कमजोर भएको कारणले गर्दा त्यसमा त्यो ल्याब टेस्ट गर्नुपर्ने रगत 6 महिना मैले पढेँ, रिभ्यू गरेँ, लिट्रेचर रिभ्यू गरेँ दिल्ली युनिभर्सिटीमा बसेर अल्कोहल एन्थ्रोपोलोजीमा। तर पछि मैले नसक्ने भएँ। नसकेपछि म राँची युनिभर्सिटीमा एकदमै एन्थ्रोपोलोजीको एमिनेन्ट प्रोफेसरलाई मैले करेस्पोन्ड गरेँ। हि इन्स्ट्यान्टली एक्सेप्टेड माई प्रपोजल र काठमाडौँ आएँ म दिल्लीबाट। अनि आएर म राँची गएँ र उहाँको अन्तर्गत मैले नेचर म्यान स्पिरिट कम्प्लेक्स अफ द शेर्पाज अफ नेपाल हिमालयन रिजन भनेर, त्यो मेरो प्रोफेसरको थियोरी हो, नेचर म्यान स्पिरिट कम्प्लेक्स। प्रोफेसरको नाम चाहिँ के थियो सर? एलपी विद्यार्थी। एलपी विद्यार्थी एकदम पपुलर एमिनेन्ट एन्थ्रोपोलोजिस्ट अफ साउथ एसिया। र उहाँको अन्डरमा उहाँको थियोरीलाई लिएर आई वान्टेड टु टेस्ट हिमालमा नेचर म्यान स्पिरिट कम्प्लेक्स। यो स्पिरिट भनेको चाहिँ प्रेतवाद हो नेपालीमा। नेचर त इकोलोजी भयो, म्यान इन टर्म्स अफ सोसियल सिस्टम भनेपछि इकोलोजी, सोसियल सिस्टम एन्ड स्पिरिटिजम, भूत प्रेतवाद, तिनटाको बिचमा सम्बन्ध के कस्तो छ चाहिँ पाइँदैन भनेर त्यसलाई मैले त्यो थियोरीलाई अधीनमा रहेर त्यसलाई फलो गरेर मैले स्टडी गरेँ। एउटा अर्को अचम्म, संसारमा एन्थ्रोपोलोजीमा सबैभन्दा लङ टाइमसम्म फिल्ड वर्क गर्ने ब्रोनिस्ल कास्पर म्यालिनस्की भन्ने लन्डन स्कुल अफ इकोनोमिक्सको प्रोफेसर एन्थ्रोपोलोजिस्ट, उहाँले अस्ट्रियाको न्युगिनीमा 18 महिनासम्म फिल्ड वर्क गरेको। त्यो चिजले मलाई इन्सपायर गर्यो। एन्थ्रोपोलोजीमा 1 वर्ष चाहिँ मिनिमम फिल्ड वर्क गर्नुपर्छ भन्ने छ। म्यालिनस्कीले 18 महिना फिल्ड वर्क गरेको पढेँ मैले। अब मेरो एरियामा पनि नेपालमा कसैले कुनै नेपालीले अध्ययन गरेको छैन हिमालयन एन्थ्रोपोलोजीमा। अनि त्यो चाहिँ म गर्छु अब, र म धेरै समय बस्छु र यो फिल्ड नोट्स लिन्छु भनेर म सोलुखुम्बु गएँ र त्यो टपिकमा मैले 22 महिना जति सोलुखुम्बु, दोलखाको रोलवालिङ भन्ने ठाउँ छ, दोलखाको लामो बगर, लप्ची, लुम्नाङ भन्ने छ र दोलखाको बिगु भन्ने छ। खास गरिकन 3टा भिलेज छानेको थिएँ मैले। एउटा भिलेज टुरिज्म पर्सपेक्टिभबाट एक्सपोजर पाएको जुनबेसी, लामो बगर चाहिँ टुरिज्म रेस्ट्रिक्टेड एरिया, बिगु चाहिँ टुरिज्म वाज ओपन्ड तर टुरिस्टहरू जाँदैनथे, अनएक्सपोज्ड भिलेज। एउटा रेस्ट्रिक्टेड भिलेज, एउटा अनएक्सपोज्ड भिलेज, अर्को चाहिँ एक्सपोज्ड भिलेज। 3टा भिलेज छानेको थिएँ। तर असाध्यै गाह्रो भयो, अति नै गाह्रो भयो। पैसा असाध्यै खर्च भयो त्यस बेलामा। अब जागिर थिएन, जागिर छोडिसकेको, अनि पैसा एकदमै खर्च हुने र धेरै गाह्रो भयो। तैपनि 22 महिना म बसेर फिल्ड वर्क गरेँ। त्यसपछि म इन्डिया गएँ। मलाई मेरो प्रोफेसरले के सोध्यो भने, रमेश, यु हेभ अलरेडी कम्प्लिटेड 22 months इन योर फिल्ड, आई एम क्वाइट इन्ट्रेस्टेड टु नो अबाउट द मिनिङ अफ स्पिरिट इन शेर्पा ल्याङ्ग्वेज भनेर हि आस्क्ड मी। मलाई थाहै भएन, मैले त्यो सोधेकै रहन्छ स्पिरिटलाई शेर्पा भाषामा के भनिँदो रहेछ। आई नेभर आस्क्ड। त्यसपछि म तुरुन्तै काठमाडौँ आएँ राँचीबाट। आएर बौद्धमा 3 महिना सेक्सन गुम्बामा मेरो की नोट होइन कि इन्फर्मेन्ट जुनबेसीको एकजना मङ्क हुनुहुन्थ्यो। जुनबेसी भन्दा अलिकति माथि फुङमुचे भन्छ, फुङमुचेको एकजना मङ्क थुप्तेन भन्ने हुनुहुन्थ्यो। उहाँसँग मैले धेरै सिकेँ यो अध्ययनमा, यो पिएचडीको अध्ययनमा। अनि मैले मेरो किताबमा एकदमै राम्ररी एक्नोलेज गरेको छु।
म प्रत्येक हप्तामा एकपल्ट उहाँलाई सम्झन्छु र 3 महिना म बौद्धको गुम्बामा बसेँ अनि जे जति सिक्नुपर्ने त्यहाँ सिकेँ अनि त्यसपछि म गएर फाइनल थेसिस बुझाएँ। स्पिरिटलाई 2-4वटा शब्दहरू छ। अब अहिले त मलाई पनि अलिकति अहिले भन्दै त सम्झिन सक्छु, तर इन टाइम तै पनि सम्झेँ भने पछि फ्याट्टै एक शब्द बोल्नुलाई। अनि त्यसरी मैले अध्ययन गरेर हिमाली क्षेत्रमा अब त्यस बेलामा धेरै नयाँ काम भयो भन्नु पर्यो। विदेशीहरूले धेरै विदेशीले पिएचडी गरिसकेका थियो त्योभन्दा अगाडि नै पनि, धेरै अगाडि धेरै विदेशीहरू त्यही विषयमा पनि गरिसकेका, त्यही विषयमा त्यो टपिकमा होइन, शेर्पा एन्थ्रोपोलोजीमा धेरैले गरिसके। तर हामी नेपालीहरूले चाहिँ कहिले पनि त्यो गरेका थिएनौँ। अनि जस्तो अब भनौँ न सर, पिएचडी गरेका थिएनौँ भन्नु पर्यो। अरू त अब कति लेख के गरे होला, पिएचडी गरेका थिएन। स्पिरिटिजमको विषयमा सरले गर्नुभयो भने सर एउटा वान अफ द कम्पोनेन्ट चाहिँ वान अफ द एक्ज्याक्टली स्पिरिटिजमको त संसारभरि नै छ प्र्याक्टिस। हामी चाहिँ साउथ अमेरिकामा पनि युरोपकै विभिन्न देशहरूमा हेऱ्यो भने पनि अब हामी भारतमा नेपालमा सबै अफ्रिकाको नुवेर भन्ने मैले त पढेकै हो नि, पिएचडी गर्ने बेलामा नुवेर भन्ने ट्राइबमा एकदम त्यो स्पिरिटको चाहिँ ठुलो प्रभाव र अब त्यस्तो त अन्त पनि हामी कहाँ पनि पछि अध्ययन गर्दाखेरि थाहा भयो धेरैले भूत प्रेतलाई मान्ने। शेर्पा समुदायमा चाहिँ त्यसको के रहेछ सर, त्यसको सिग्निफिकेन्स के रहेछ अनि कसरी चाहिँ त्यो मान्छे र यो प्रेतहरूको सम्बन्ध चाहिँ कहाँ त्यहाँ एकजना महिला सुत्केरी भयो भने 3 दिनदेखि 11 दिनसम्म त्यहाँ भित्र पस्न पाउँदैन। अर्को बाहिरको महिलाहरू अथवा आउटसाइडर भित्र पस्नै पाइँदैन। त्यहाँ ऊ राख्दै हुन्छ, त्यो रुखको एउटा हाँगा राख्दै हुन्छ। छोरी पाएको छ भने देब्रेपट्टि राख्दै हुन्छ, छोरा पाएको छ भने बायाँपट्टि राख्दै हुन्छ, दायाँपट्टि राख्दै हुन्छ। त्यो देखेपछि त्यहाँको स्थानीय बासिन्दाहरू दे वोन्ट एन्टर इन्टु द डेलिभरी रुम, म्याटर्नल डेलिभरी रुम। किन भन्दाखेरि आँखा लाग्छ, त्यो बच्चा मर्न सक्छ, त्यो बच्चा बिरामी हुन्छ भन्ने भएको हुनाले स्थानीय बासिन्दाहरू त्यो देखेपछि नो वान विल एन्टर इन्टु द रुम। त्यस्तो छ। व्यापार गर्न हिमाल पारीको व्यापार गर्न जाँदाखेरि फर्केर कथम कदाचित फर्केर आयो भने कुनै पनि ठुल्ठुलो गाउँमा एउटा एन्ट्री पोइन्ट हुन्छ, गेट। त्यहाँ चाहिँ सबै भूत प्रेत त्यो लिएर आएको हुन्छ भन्ने छ। त्यो मान्छेले 3 महिनासम्म बाहिर डुल्दाखेरि सारा त्यो स्पिरिट पोजेसन भन्छ, त्यो पोजेस गरेर आएको हुन्छ भनेपछि उनीहरूको विश्वास, यो स्पिरिटिजमको अर्को एउटा उता विश्वास हो। अनि त्यो चाहिँ ढोका बाहिर फाल्नुपर्छ, ढोका बाहिर फाल्नुपर्छ। त्यसपछि गएर जङ्गलभित्र पनि एकदमै त्यो भूत प्रेतहरू बस्न सक्छ भन्ने हुन्छ। अनि फेरि त्यो शेर्पाहरूकोमा चाहिँ प्रेत मात्रै ठुलो होइन, भूत प्रेत मात्रै। बुद्ध धर्म, तिब्बती बौद्ध धर्म जसको संस्थापक गुरु रिम्पोचे अथवा पद्मसम्भव भनिन्छ, दे विल स्ट्रङली बिलिभ टुवर्ड्स द टिनेट्स अफ गुरु रिम्पोचे। एकदम यो निङमापा सम्प्रदाय भन्छ सोलुखुम्बुमा। अनि त्यो सम्प्रदाय अन्तर्गत सोलुखुम्बुको एउटा श्रृङ्गार आर्काइक वर्ल्ड नै मोनास्ट्री, विच इज एन integral part of Sherpa Highlanders, Sherpa Buddhist or Sherpa communities. In every walk of step, they will be attached with Buddhist tenets. In every walk of step. त्यस्तो धर्म गर्ने कम्युनिटी त्यहाँ काटमार गर्दैन र 50 वर्ष पुगेपछि all the time they will try to attach with godly world and they will count the beats. The more they count, it is believed that they will get merit, religious merit. यस्तो किसिमले धार्मिक जीवन यापन गरेको र त्यहाँको धार्मिक संस्कृति, धार्मिक विश्वास, धार्मिक आस्था चाहिँ त्यो किसिमले देख्न पाइन्छ। र त्यो अहिलेसम्म पनि एउटा यत्रो मोडर्नाइजेसन, ग्लोबलाइजेसन, युनिभर्सलाइजेसन, टेरिटोरियलाइजेसन ले असर पारेको छ, तर हिमाली क्षेत्रमा
त्यो ठाउँमा आजसम्म पनि आफ्नो संस्कृतिलाई गुमाएको पाइँदैन। दे आर स्टिल कन्टिन्युइङ। त्यस कारण त त्यहाँको एट्र्याक्सन चाहिँ सोलुखुम्बुको जति हिमालको एट्र्याक्सन छ त्यति नै त्यहाँको कल्चरको एट्र्याक्सन। अब कसैलाई सोध्यो भने कल्चर खत्तम भइसक्यो भन्ला, तर त्यो कुरा भिन्दै हो। त्यो खत्तम हुने पनि त्यसको मेजरमेन्ट कुन रूपमा कहाँ कहाँ खत्तम भएको छ भन्ने कुरा त भिन्दै हो। बट माइक्रो लेभलमा कल्चर इज स्टिल प्रिजर्भ बाई दि शेर्पा कम्युनिटिज इन दियर ह्याबिट्याट। हजुर। अनि सर चाहिँ अब जुनबेसी लास्ट टाइम कहिले जानुभएको थियो सर? म त्यसपछि कहिले गएँ भने 1985, 1987 त्यहाँदेखि गएको छैन म। त्यहाँको मान्छेहरू चाहिँ सरलाई त्यतिखेर हेल्प गरेको, सपोर्ट गरेको मान्छेहरू पछि भेट भयो कि भएन सर? फाट्ट। अब म पनि यहाँ व्यस्त भएँ। मैले पनि आफ्नो जीवनलाई भिन्दै नयाँ संसारभित्र प्रवेश गराउनु पर्थ्यो। जागिर खाने, पढाउने, घरको परिवारहरू हेर्ने, दुःख सुखमा को सदस्य हुने, त्यो किसिमले गर्दाखेरि त्यस बेलाको त्यो हौसलाहरू कति त कन्टिन्यू हुन सक्दैन। एउटा संसारबाट अर्को संसारमा प्रवेश गरे हुनाले। हजुर। अनि त्यो जस्तो अब सरले पछिल्लो आफ्नो प्रोफेसनल जीवनकै पनि प्रोफेसरसिपकै पनि पछिल्लो अवस्था चाहिँ सर चाहिँ बढी फोकस टुरिज्म एजुकेसनमा पनि हुनुभयो नेपालमा। त्यो इन्सपिरेसन पनि त्यही स्टडीकै दौरानमा आएको हो। 30% मैले टुरिज्म पढ्नमा 30% चाहिँ सोलुखुम्बुको हात र शेर्पाहरूको हात छ। शेर्पाहरू मेरो जम्मै साथी भयो। हजुर। ट्रेकिङमा काम गर्ने शेर्पाहरू जम्मै साथी भयो। पछि मैले मास्टर गरिसकेपछि शेर्पाहरूले मलाई अन्नपूर्ण रिजनदेखि लिएर खुम्बु रोलवालिङसम्म लिएर हिँड्नुभयो। उहाँहरूले ठाउँ देख्न पाएँ, टुरिज्मको बारेमा स्लाइटली केही आइडिया माइन्डमा राख्न पाएँ। त्यस कारणले त्यसले पनि मलाई टुरिज्ममा चाहिँ धेरै ठुलो टुरिज्म पढ्नको लागि चाहिँ directly, indirectly, they helped me a lot. And Solukhumbu as a place helped me a lot because that was one of the most important adventure tourism destinations in Nepal. हजुर। त्यो त सँगै भएन, अहिलेसम्म पनि अब सोलुखुम्बु इज नम्बर 1 भनौँ न एडभेन्चर डेस्टिनेसनको हिसाबले त, अट्र्याक्सनको हिसाबले। अनि अर्को कुरा चाहिँ मैले सर जान्न खोजेको, सर चाहिँ लियाजो अफिसर भएर पनि खटिनु भयो त्यहाँ चाहिँ त्यो। हजुर। अनि त्यो लियाजो अफिसर हुँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो छ? त्यो चाहिँ म पिएचडी गर्ने बेलामा हजुर मलाई पर्यटन मन्त्रालय माउन्टेनियरिङ सेक्सनले धेरै ठुलो हेल्प गरेको हो। मैले के भनेको थिएँ भने अब मेरो पिएचडीको फिल्डवर्क धेरै टाढा छ, रिमोट रिजनमा छ, मसँग त्यस्तो विधि पैसा पनि छैन, मलाई गाह्रो भइराखेको छ। यो हुनसक्छ भने म युनिभर्सिटीको टिचर हो, मलाई लियाजो अफिसर भएर पठाइदिनुहोस्, जसले गर्दा म त्यहाँ बसेर अध्ययन गर्न पाउँछु, त्यहीँ बस्दा बस्दै अध्ययन गर्न पाउँछु भनेको थिएँ। नभन्दै आई रिमेम्बर प्रचण्डमान श्रेष्ठ वाज द बोस अफ माउन्टेनियरिङ सेक्सन। ही सेन्ट मी टु खुम्बु ट्वाइस। एकपल्ट 3 महिना, अर्कोपल्ट 3 महिना पठाइदिनु भयो। अनि त्यो बेलामा मैले खुम्बुमा बसेर एभरेस्ट बेस क्याम्पमा बसेर शेर्पाहरूको हाई अल्टिट्युड एक्टिभिटिजको बारेमा अध्ययन गर्न पाएँ। मेरो अरू अनुभव भन्दा नि त्यो पिएचडीको टपिकको लागि सपोर्ट गर्ने शेर्पाहरू भनेपछि हाई अल्टिट्युडको किरा नै हो एक्टिभिटिज माउन्टेनियरिङमा भने कस्तो हुँदो रहेछ त, के रहेछ त। हिमालमा बेस क्याम्पभन्दा माथि जाँदाको गफ, बेस क्याम्पमा बस्दाको गफ, बेस क्याम्प पुग्दाखेरिको गफ, 3टा एरियासँग उनीहरूको एक्टिभिटिज कस्तो हुँदो रहेछ भन्ने कुरा एकदम छर्लङ्ग मैले उहाँहरूसँग सँगै हिँडेर देख्न पाएँ। आई नोटेड डाउन एभ्रिथिङ। अनि र त्यसको आधारमा एउटा च्याप्टर एडभेन्चर टुरिज्ममा मैले च्याप्टर लेख्न पाएँ। So I am very much grateful to mountaineering section of Ministry Tourism Nepal. अनि त्यसपछि सर अब यहाँ डक्टरेट गर्नुभयो, अनि त्यसपछि सरले त्रिभुवन युनिभर्सिटीमै आफ्नो टिचिङ प्रोफेसन कन्टिन्यू हो। अनि त्यसपछि चाहिँ सर पोस्ट डक्टरेट गर्नको लागि युके जानुभयो।
सो अब यहाँ त सरले एउटा एमएसम्म नेपालमै सरले अध्ययन गर्नुभयो अनि त्यसपछि पिएचडी चाहिँ राँची युनिभर्सिटी पढाउनु भयो अनि युकेमा जाँदाखेरिको त्यतिखेर पोस्ट डक्टरेटको उनीहरूको टिचिङ मेथोडोलोजी अथवा त्यहाँ चाहिँ एकाडेमिकको जुन रिगरसनेस छ हाउ वाज इट सर हाउ वाज अब एक्ज्याक्टली एकाडेमिक जर्नी चाहिँ मेरो आफ्टर पिएचडी सुरु भयो हजुर म पहिलोपल्ट मलाई टानले ट्रेकिङ एजेन्ट एसोसिएसन टानले ब्याङ्कक र सिङ्गापुर पठाइदियो हजुर टानले मसँग धेरै खुसी मान्छेहरू अति नै खुसी मेरो काम गराएको देखेर पठाइदियो मेरो जीवनमा पहिलोपल्ट नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा गएर मैले गेस्ट स्पिकर भएर बोल्न गएँ मेरो आफ्टर माई पिएचडी त्यसपछि आई वाज इन्भाइटेड बाई लन्डन युनिभर्सिटी त्यहाँ मैले करिब 3 महिना करिब बसेर मैले 2टा चिज प्रपोज गरेका थिएँ एउटा इकोलोजिकल एन्थ्रोपोलोजी एउटा एन्थ्रोपोलोजी अफ टुरिज्म नाउ माई लाइफ बिगिन्स फ्रम हियर त्यहाँको हेड डिपार्टमेन्ट हेडले त्यो एन्थ्रोपोलोजी अफ टुरिज्ममा चिनो लगाइदिनु भयो प्रोफेसर लायोनेल क्याप्लन जसले राई-लिम्बूमा पिएचडी गरेको 1968 तिर पूर्वको इलाममा पिएचडी गरेको अनि उहाँ हेड हुनुहुन्थ्यो उहाँले ल ओके रमेश प्लिज वर्क अन एन्थ्रोपोलोजी अफ टुरिज्म भनेपछि द डे when he confirmed that topic my life was totally changed अब त्यसपछि मेरो युरोपमा त्यहाँबाट काम गर्दै गएर युरोपको प्रोफेसर टुरिज्मको प्रोफेसरहरूसँग बिस्तारै रिलेसन इस्टाब्लिस भयो सोध्ने लाइब्रेरीमा पढ्ने गरेपछि त्यो बेला त खालि युनिभर्सिटी अफ सरे भन्ने मात्रै थियो जहाँ टुरिज्म पढाइ हुन्थ्यो युनिभर्सिटी अफ सरे मात्र अमेरिकाको केही प्रोफेसरहरू टुरिज्ममा लागेको थिए धेरै थोरै प्रोफेसर भेरी फ्यु प्रोफेसर्स वेयर स्टडिङ अन टुरिज्म र त्यहाँ मैले एन्थ्रोपोलोजी अफ टुरिज्ममा पढेर आएपछि नेपाल फर्केँ र त्यो बेलामा दिपेन्द्र पुरुष ढकाल हाम्रो मन्त्रालयको डाइरेक्टर हजुर अनि भर्खर सिटी गाइड टुरिस्ट गाइडहरूको एसोसिएसन इस्टाब्लिस भएको थियो म आएपछि तुरुन्त म सिटी गाइडहरूको अफिसमा गएँ नेपालमा सबभन्दा बढी पढेको ग्रुप तपाईँहरू हुनुहुन्छ मैले यसरी पढेर आएँ नेपाल 1950 देखि टुरिस्ट डेस्टिनेसन यस्तो पपुलर डेस्टिनेसन छ तर हामीले चाहिँ कहिले पनि टुरिज्म पढ्नै पाएनौँ हामीले पढाउन पायौँ भने त कमसेकम हाम्रो यो यङ्गर जेनेरेसनले त हाम्रो टुरिज्मको स्टडी कमसेकम टुरिज्मको महत्त्व बुझ्छ भनेर मैले उहाँहरूलाई अप्रोच गरेँ बेलुका 4 बजेको कुरा यो अर्ली 90s मा हैन सर 91 92 नो म 90 को कुरा यो 90 को म उहाँबाट फर्केर आएपछि बेलायतबाट फर्केर आएपछि मैले भनेपछि त्यो बेलामा यो विजय अमात्य बसन्त हमालहरू दे आर भेरी एक्टिभ र उहाँहरूले तुरुन्तै ल यो कुरो ठिक हो अब एउटा कन्फरेन्स गर्ने भन्ने किसिमको कुरा आई प्रपोज्ड नभन्दै त्यो यङ जेनेरेसन्स उहाँहरूले चाहिँ निर्णय गर्ने बित्तिकै यो होटल सेराटन बानेश्वर हो त्यो बेला सेराटन भन्थ्यो एभरेस्ट होटल सेराटन त्यहाँ चाहिँ हामीले 1 दिनको फुल कन्फरेन्स गऱ्यौँ सेराटनमा होल फुल डे एट द्याट टाइम दिपेन्द्र पुरुष वाज डाइरेक्टर र वी इन्भाइटेड डक्टर हर्क गुरुङ एन्ड अल आवर प्रोफेसर्स अफ कल्चर डिपार्टमेन्ट एटेन्डेड द्याट कन्फरेन्स र बिचमा मैले आई प्रपोज्ड टुरिज्म एजुकेसन नेपालमा त्रिभुवन विश्वविद्यालयमा खोल्नु पर्यो भनेर प्रपोज गरेँ फाइनल्ली बेलुका इभिनिङमा त्यो कन्फरेन्स त्यो सेमिनार भनौँ कन्फरेन्स सेमिनारले एक्सेप्ट गरिदियो
भनेको जस्तो अब जफर जफारीको हामी प्लेटफर्महरूको कुरा गर्छौँ नि नलेज बेस त्यो प्लेटफर्म सबै बोलेको थिएँ मैले त्यो दिउँसो बोल्ने बारेमा अन्त नलेज बेस प्लेटफर्म त 90s मै खास सुरु भइरहेको हो त्यही पढेर आएको हो नि त म त थियो त्यही पढेर आई एक्सप्लेन अबाउट द इम्पोर्टेन्स अफ नलेज बेस्ड प्लेटफर्म त्यही कुरालाई मैले चाहिँ त्यो सेमिनारमा दिउँसोको कन्फरेन्समा इलाबोरेट गरेँ कि वाइ इज टुरिज्म एजुकेसन इम्पोर्टेन्ट वाइ नट वी रन दिस काइन्ड अफ प्रोग्राम एट आवर त्रिभुवन युनिभर्सिटी भनेर त्यहाँ धेरै बोलिसकेपछि दे एक्सेप्टेड दे एग्रिड अब कसले एग्रिड त भन्दा मेरो डिपार्टमेन्ट हेडले एग्री गर्नुपर्छ त्यस्तो गर्नको लागि युनिभर्सिटीमा त त्यसरी हुँदैन डिपार्टमेन्ट हेड सेड प्रोफेसर रामनिवास पाण्डे भनेर उहाँले ल ठिक छ ओके डाक्टर कुँवर यु ट्राई टु म्यानेज करिकुलम यु ट्राई टु डिजाइन करिकुलम र हाम्रो डिपार्टमेन्टमा खोल्ने डिपार्टमेन्ट अफ कल्चर डिपार्टमेन्टमा चाहिँ एउटा पेपरको रूपमा एउटा पेपरको अब त्यो बेला त बुझेकै थिएन टुरिज्म एजुकेसन त्यतिखेर चाहिँ टुरिज्म मलाई लाग्छ टुरिस्ट गाइडहरूको अथवा ट्रेकिङ गाइडहरूको तालिम चाहिँ चलिरहेको थियो होइन तालिम त फ्रिक्वेन्टली चल्थ्यो तर त्यो तालिमले त टुरिज्म एजुकेसन त हुन्थेन यो त प्रोफेसनल भयो यो भनेको एकाडेमिक भयो युनिभर्सिटीमा खोल्ने भने त एकाडेमिक हो नि अनि त्यसपछि म करिकुलम डिजाइन गर्न थालेँ इभन दो वी स्ट्रगल्ड एन्ड फाइनल्ली आई डिजाइन्ड एन्ड वी डिसाइडेड टु रन द डिपार्टमेन्ट एट द डिपार्टमेन्ट अफ कल्चरमा 1993मा हामीले पहिलोपल्ट नेपालमा टुरिज्म एजुकेसन कल्चर डिपार्टमेन्टबाट सुरु गऱ्यौँ म आफैले पढाउन थालेँ अब त्यसपछि गएर अब पढाउने मात्रै भएन सिक्ने क्रम जारी भयो मेरो पढाउने भनेको सिक्ने हो सिक्ने काम जारी भयो त्यो भइसकेपछि केही वर्ष पश्चात नेपाल गभर्मेन्टले 11 र 12मा इन्ट्रोड्युस गर्यो यो टुरिज्म हस्पिटालिटी अनि त्यसपछि केही वर्ष त्यसको पछि 2-3 वर्ष पछाडि अनि माछा गेटमा पूर्वाञ्चल युनिभर्सिटीबाट मास्टर इन टुरिज्म पढाइ सुरु भयो देयर आई वर्कड एन्ड आई टट त्यहाँ अनि त्यसपछि गएर नाथमले ऊ खोल्यो यो के अरे बिएचएम खोल्यो त्योभन्दा अगाडि नै बिटिटिएम पनि एउटा सुरु बिएचएम हो त्योभन्दा अगाडि पोखरामा बिएचएम खोलेको 1998मा पोखराले खोल्यो 1999मा नाथमले खोल्यो र त्यो खोलिसकेपछि अनि पछि मात्रै बिटिटिएम आयो अब बिटिटिएम आउने क्रममा चाहिँ सो मेनी अदर एकाडेमिक कलेजेस भनेको इन्स्टिट्युसन्स टुक इन्ट्रेस्ट टु इन्ट्रोड्युस द्याट सब्जेक्ट र अब आज आएर टुरिज्ममा हाम्रो पिएचडी पनि कतिले गरिसकेको पाइन्छ र गर्दै हुनुहुन्छ र इन द्याट वे वी introduce tourism, we are introducing and we taught and we are learning. तर जति चाहेको हो त्यो चाहिँ हुन सकेको छैन किन हुन सकेको छैन भने अहिलेको परिप्रेक्ष्यमा नेपालमा टुरिज्म विषयको लागि मात्र मिनिमम 10 जना पिएचडीको आवश्यकता छ अहिले नेपालमा हस्पिटालिटीमा मिनिमम 6 जनादेखि 10 जनाको आवश्यक छ तर त्यो हामीले अहिले फुलफिल गर्न सकेका छैनौँ तैपनि अब सो मेनी पिपल आर ट्राइङ टु फ्लोरिस दिस डिसिप्लिन अहिले विदेशमा त 8000 भन्दा बढी यो एक्ज्याक्टली डेटा चाहिँ मैले आई मे बी रङ युनिभर्सिटी भइसक्यो मैले युनिभर्सिटी अफ सरे मात्र देखेको मान्छे आज 8000 भन्दा बढी 17,000 भन्दा बढी टुरिज्मको प्रोफेसरहरू त्यस्तो भइसक्यो 8,000 देखि 9,000 त जर्नल निक्लिन्छ अहिले टुरिज्मको बाहिर र अब यो काम चाहिँ मैले 2009 बाट पहिलोपल्ट आइएसटी कलेजलाई दे एक्सेप्टेड टु पब्लिस one very academic journal entitled The Gauge, The Tourist Gauge.
त्यो 2009मा सुरु गरेँ मैले, पब्लिस सुरु भयो। नेपालको पहिलो टुरिज्मको जर्नल, एकाडेमिक जर्नल। अनि त्यसपछि 1 वर्ष पछाडि यो व्हाइट हाउस कलेज भन्थ्यो त्यो बेलामा, खुमलटारको व्हाइट हाउस कलेजमा बसन्त जोशी, डाक्टर बसन्तले उहाँले अर्को इनिसिएटिभ लिनुभयो। ल गरौँ, जति हामीले यस्तो काम गर्न सक्छौँ त्यति हामीले टुरिज्मलाई स्ट्रङ बनाउन सक्छौँ भनेर उहाँले चाहिँ अर्को जर्नल निकाल्ने भनेर कोसिस गर्नुभयो। अकर्डिङली आई हेल्प्ड हिम र जर्नल अफ टुरिज्म एन्ड एजुकेसन त्यहाँबाट हामीले निकाल्यौँ 2011बाट। र 2011बाट निकालिसकेपछि त्यसपछि म पोखराको जनप्रिय मल्टिपल क्याम्पसको एकाडेमिक एडभाइजर भएँ। र देयर आई प्रपोज्ड, पोखरा इज अलरेडी वान अफ द मोस्ट इम्पोर्टेन्ट एडभेन्चर टुरिज्म डेस्टिनेसन्स। एडभेन्चर टुरिज्मको सुरुवात चाहिँ वास्तवमा जब अन्नपूर्ण फर्स्ट फ्रेन्चहरूले चढ्यो, मौरिस हर्जगले भनेपछि त्यस बेलादेखि नै पोखराको यस्तो भ्यालु छ भने ल यहाँबाट सुरु गरौँ भनेर जर्नल अफ टुरिज्म एन्ड एडभेन्चर भन्ने भोल्युम 6 सम्म आइ नै सक्यो। त्यहाँबाट हामीले निकालेपछि अहिले त म यो आर्म पुलिस फोर्सबाट पनि, त्यो चाहिँ जेनरल हो, मल्टिडिसिप्लिनरी अप्रोचबाट निक्लिने जर्नल, म त्यहाँ पनि काम गर्छु। 3वटा चाहिँ हाम्रो इन्टरनेसनल जर्नल 2009बाट निक्ल्यो। सिन्स देन मेनी यङ्स्टर्स केम टु नो द इम्पोर्टेन्स अफ जर्नल एन्ड पियर रिभ्युड आर्टिकल्स। त्यो चिज त्यहाँबाट सुरु भयो नेपालमा टुरिज्ममा। अब डबल ब्लाइन्ड पियर रिभ्यू चाहिँ मैले पोखराबाट सुरु गराएँ, एन्ड विच इज भेरी पपुलर आउटसाइड नेपाल। अहिले जस्तो यो सरले भनिहाल्नुभयो भने त अब रिसर्चको बारेमा त रिसर्च जर्नल्सहरू कतिको इम्पोर्टेन्ट हुन्छ युनिभर्सिटिजहरूको लागि भन्नेमा चाहिँ संसारको हामीले एकदमै पपुलर र वेल ऱ्याङ्क्ड जर्नल्सहरू संसारभरिबाट प्रड्युस हुन्छन्। र त्यसमा त कुनै जर्नलहरूमा त रिजेक्सन रेट नै 90% को रिजेक्सन रेट, आर्टिकल पठाएपछि 90% आर्टिकलहरू रिजेक्ट हुने, त्यस्तो खालको रिगरस यो एक्सर्साइजको लागि जर्नलहरू त एकदमै आवश्यक भइ नै हाल्यो। अहिले अब नेपालमा पनि विभिन्न कलेजेसहरू युनिभर्सिटिजहरूले आफ्नै हिसाबले जर्नलहरूको पछिल्लो अवस्थामा त त्यसको क्वान्टिटी पनि बढ्दै गएको छ। अभियसली क्वान्टिटी बढ्दै गइसकेपछि क्वालिटी पनि बढ्ने कुरा भइ नै हाल्यो। जर्नल्सहरूको चाहिँ कुरा गर्दाखेरि सर, जस्तो मैले चाहिँ 1-2जना अरू प्रोफेसरहरूसँग पनि बाहिर कुरा गर्दाखेरि र हामी आफैले पनि एक्सपिरियन्स गरेको कुराहरू के छ भन्दाखेरि जर्नल्सहरू नेपालमा चाहिँ जर्नल्सहरू निस्किँदै गर्दाखेरि चाहिँ एउटा त आर्टिकल्सहरू पनि कम आइरहेको छ, किनभने हाम्रो भर्खरै सुरुवात भएको छ, स्पेसली टुरिज्म र हस्पिटल। अर्को एट द सेम टाइम पियर रिभ्युअर्सहरू नै पनि एकदमै गाह्रो छ हाम्रोमा चाहिँ रिभ्यू गर्ने, किनभने पिएचडी नै गरेका छैन मान्छेहरूको, दे आर इन अ प्रोसेस अफ डुइङ पिएचडी। अब त्यस कारणले पनि हो त्यो प्रब्लम। यसको पर्सपेक्ट चाहिँ सरले कस्तो देख्नु भएको डेजमा चाहिँ? यसको सबभन्दा पहिलो कुरा, जर्नल भन्ने बित्तिकै दिस इज नलेज प्रोडक्सन। एक्ज्याक्टली। क्लासमा जति सिकिन्छ, क्लासदेखि बाहिर फर एक्सपेरिएन्सियल एजुकेसन जति सिकिन्छ त्यसको डबल सिकिने चाहिँ जर्नलको आर्टिकलबाट लेख्ने, जर्नलको आर्टिकल लेखेर। किन जर्नलको आर्टिकल लेखेर भन्दा उसले 2टा चिज, एउटा रिभ्यू गर्छ त्यो स्टुडेन्टले 30वटा लिट्रेचरको, 50वटा लिट्रेचरको, 100वटा लिट्रेचरको रिभ्यू गर्छ। एउटा विषयमा 80वटा लिट्रेचर्सको रिभ्यू गर्छ भने यु क्यान इमेजिन उसले कति नलेज गेन गर्छ होला एउटा। अब उसलाई यो जर्नलको आर्टिकलले के सिकाउँछ भने टु बी क्रिटिकल एनालिस्ट, उसलाई एनालिसिस गर्न सिकाउँछ। र अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा मेथोडोलोजी। हाम्रो नेपालमा हामी मेथोडोलोजीमा असाध्यै विक छौँ। म बारम्बार जुन ठाउँमा पढाउन गए पनि, जर्नलमा काम गरे पनि, आर्टिकल लेखे पनि, जहिले पनि ट्राई टु बी रिच इन मेथोडोलोजी। मेथोडोलोजी यो संसार नै 21st सेन्चुरी नै दिस इज द एरा अफ मेथोडोलोजी। इफ यु नो मेथोडोलोजी यु क्यान सल्भ यर प्रब्लम।
If you don't know methodology, you will have always a problem of not solving the problems. त्यस कारणले methodology is very important for the younger generations, those who study master, those who do MPhil, those who do PhD. हामी कहाँ मैले रिलेटिभली म जहीँ पनि हामी we are too weak in methodology. Let us try to improve methodology. पढ्नै पर्छ, पढ्नै पर्यो. मेथोडोलोजी नपढिकन हुँदैन. डिक्सनरी साथमा भएको जस्तो यो हायर एजुकेसनको रिसर्चमा मेथोडोलोजी साथमा हुनुपर्छ. अनि मात्र त्यो स्टुडेन्ट परिपक्व हुनसक्छ. मेथोडोलोजी जानेन भने ही विल नट अन्डरस्ट्यान्ड वाट हिज प्रब्लम इज. भने एउटा जर्नल राइटिङ, एउटा क्लासको एजुकेसन, अर्को एक्सपिरियन्सियल एजुकेसन भयो भने जर्नलले उसलाई धेरै ठुलो हेल्प गर्छ. सो द्याट जर्नल इज अ मस्ट. द्याट इज वाइ वी से दिस इज नलेज प्रोडक्सन. अब पहिला पहिला पनि हाम्रो जर्नलहरू जस्तो मेरो डिपार्टमेन्ट कल्चरमा पनि निक्लिन्थ्यो, हिस्ट्रीबाट निक्लिन्थ्यो. मैले कल्चरमा पनि लेखेँ, हिस्ट्रीबाट निक्लिने जर्नल डिपार्टमेन्ट अफ हिस्ट्रीबाट लेखेँ. तर अब त्यो बेलाको पढाइको तरिका र अहिलेको यो पढाइको तरिकामा झन्डै आकाश जमिन फरक छ. त्यतिखेर त भनौँ रेफरेन्स मेटेरियल पाउनै पनि अभियसली गाह्रो थियो होला हैन सर? एकदमै गाह्रो पनि थियो. पढ्ने लेख्ने तरिकामा पनि अलिकति सजिलो पनि थियो त्यो बेलामा. किनभने मेथोडोलोजिकल्ली राइटिङ चाहिँ अलिकति अहिलेको दाँजोमा. अब अहिले त धेरै कडा छ एकदम. द मोर यु रिड द मोर यु गेट सक्सेस. अहिले चाहिँ टुरिज्म स्कलरसिपमा चाहिँ मेनली अब जफर जफारीले जुन डिफ्रेन्ट प्लेटफर्म्सहरूको कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ एउटा नलेज बेस्ड प्लेटफर्मको पनि कुरा गर्नुभयो. अनि संसारमा पनि अब विभिन्न प्रोफेसरहरूले हजारौँको सङ्ख्यामा, अहिले त हजारौँको सङ्ख्यामा प्रोफेसरहरूले चाहिँ टुरिज्मलाई विभिन्न हिसाबले स्टडी गरिराख्नु भएको छ, पढिराख्नु भएको छ. मेजर टुरिज्ममा, टुरिज्म एजुकेसनमा अथवा टुरिज्म स्कलरसिपमा हुन्छ नि सर, संसारमा चाहिँ संसारको ट्रेन्ड भनौँ न अथवा संसारमा स्टडी भइरहेका मेजर कुराहरू के छन् र एउटा चाहिँ टुरिज्मको विद्यार्थीले पढ्नै पर्ने कुराहरू के छन् अहिले संसारको अवस्थालाई हेर्दाखेरि? अब नेपालमा टुरिज्म लिएर आएको त नलेज बेस्ड प्लेटफर्म नै हो. एउटा प्रिन्सिपल जफरीकै प्रिन्सिपल मैले जहाँ पढेर आएँ त्यसबाटै हो. तर यो टुरिज्मको पढ्ने क्रममा चाहिँ अब डेभलप्ड कन्ट्री र लेस डेभलप्ड कन्ट्रीमा अलिक फरक चाहिँ हुँदो रहेछ. किन कसरी फरक भन्दा अब हामी यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी यो म्यानेजमेन्टमा त धेरै पढाइ हुन्छ. हाम्रो फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्समा रिलेटिभली अलिक कम नै हुन्छ. जुन चिज अहिलेको होल वर्ल्ड हेज बिन प्रिडोमिनेटेड बाई टेक्नोलोजी. अब लास्टको एआई भन्छौँ हामी, आर्टिफिसियल इन्टेलिजेन्स, र अहिले लेटेस्ट भनेको अर्को च्याट जिपिटी. हामी यो लेभलसम्म आइसकेका छौँ. र बेसिकल्ली हामी पढाउने टिचरहरूलाई डिजिटल इमिग्रेन्ट्स भनिन्छ, पढ्ने विद्यार्थीहरूलाई डिजिटल नेटिभ्स भनिन्छ. सो डिजिटल नेटिभ्स र डिजिटल इमिग्रेन्ट्सको बिचमा एकदम सिम्बायोटिक रिलेसनसिप हुन सक्नुपर्छ, गराउनुपर्छ. तर अब त्यस्तो चाहिँ हामीले गर्न सकेका छैनौँ. यो चाहिँ म एउटा प्रोफेसर भएको नाताले मैले के भन्छु भने कसरी त भन्दा पोस्ट कोभिडको टुरिज्म मार्केटिङमा अलमोस्ट डिजिटलाइजेसन भएको छ. त्यसमा हामीले त्यति राम्ररी गर्न सकेका छैनौँ आजको दिनसम्म. मैले फेसबुकमा बारम्बार लेखेँ यो डिजिटलाइज्ड मार्केटिङ विदेशी टुरिज्मको प्रोफेसरहरूले जुन किसिमले गरेको छ, सबै नजाने पनि केही न केही हामी सिकौँ भनेर मैले बारम्बार लेख्थेँ. त्यो लेख्ने काम मैले अहिले पनि गरिराखेको छु. हुन त म आफू पनि यो क्षेत्रमा त अलिक कमजोर नै हो, तैपनि अब कमसेकम वी हेभ टु लर्न. एउटा त्यो भयो. अर्को चाहिँ हामी कहाँ मैले अनुभव गरेको के भन्दा 2017 सालपछि 2017 एडी पछि मैले टुरिज्म फिल्डमा एकाडेमिक एक्सपोजर पाएँ.
राम्रै किसिमको इन्टरनेसनल एक्सपोजर पाएँ। त्यसले मलाई असाध्यै हौसला दियो, जसले गर्दा म 24 घन्टामा 14 घन्टादेखि 16 घन्टासम्म पढ्न र लेख्न थालेँ। एज ए रिजल्ट अफ दिस यो 3वटा टुरिज्मको जर्नलमा सुरुदेखि आजको दिनसम्म मैले प्रत्येकमा मैले आर्टिकल लेखेको छु। एडिटर इन चिफले आर्टिकल लेख्दैन आफूले निकाल्ने जर्नलमा, तर हाम्रो देशमा चाहिँ हामीसँग मेटेरियलको कमी भएको कारणले त्यहाँ विदेशमा कस्तो कस्तो एरियामा काम भइराखेको छ, आई युज टु फलो द्याट। अकर्डिङली आई रोड द आर्टिकल। हाम्रो विद्यार्थीलाई त्यस बारेमा धेरै ज्ञान हुनसक्छ पढ्ने विद्यार्थीको लागि भनेर मेरो एउटा उद्देश्य चाहिँ एडिटर इन चिफ भए पनि आई रोड द आर्टिकल स्पेसली फर द वेलफेयर अफ फर मेकिङ बेनिफिट टु आवर स्टुडेन्ट्स। कमसेकम जानोस् हामी कहाँको रिसर्चरले, हामी कहाँ भन्ने बित्तिकै मेटेरियल पाइँदैन। अब मसँग त प्राय कति मेटेरियलहरू भइराखेको हुन्छ र मैले यो आर्टिकल पब्लिस गर्नुको एउटा उद्देश्य नेपाल सेन्ट्रिक पनि हो, एउटा त्यो हो। अर्को कुरा मलाई मेरो मलाई इन्सपायर गर्नेमा बाहिरको युनिभर्सिटीहरू मैले धेरै ठाउँमा पढाएँ। जापान टोकियो युनिभर्सिटीमा गएर लेक्चर गरेँ, त्यसपछि गएर क्रोएसिया जाग्रेब युनिभर्सिटीमा गएर लेक्चर गरेँ भिजिटिङ प्रोफेसर भएर, अनि त्यसपछि स्विजरल्यान्डमा 3टा युनिभर्सिटीमा गएर लेक्चर गरेँ, सिङ्गापुर युनिभर्सिटीमा गरेँ र ट्रेनिङ चाहिँ मैले अमेरिकाबाट एकदम राम्रो। तर त्यो विषय चाहिँ मेरो टुरिज्म होइन, स्ट्राटेजिक स्टडिज थियो। स्ट्राटेजिक स्टडिजमा आई स्टडिड देयर। आई वेन्ट टु टर्की, त्यहाँ पनि राम्रै किसिमको अनुभव भयो। जोर्डनमा म 2 पल्ट भिजिट गरेँ, त्यहाँ पनि राम्रो अनुभव भयो। इन्डोनेसिया योग्यकार्तामा इन्टरनेसनल टुरिज्ममा डिप्लोमेसी सम्बन्धी त्यहाँ अध्ययन गर्ने यता मौका भयो र अनि अन्ततः विभिन्न ठाउँमा गएर लेक्चर गरे नै। यो विदेशको युनिभर्सिटीले पनि मलाई धेरै हौसला दिलायो। किन हौसला दिलायो भन्दा त्यहाँ मलाई प्रब्लमहरू फेस गर्नु पर्यो एकाडेमिकल्ली। हामी नेपालमा नेपालीले एउटा उखान भन्छौँ, 12 हन्डर 13 ठक्कर। कतिपय ठाउँमा बोलेको नमिल्ने, कतिपय ठाउँमा बोल्दा बोल्दै बिर्सने, कतिपय ठाउँमा क्वेसनको आन्सर नबुझ्ने, कतिपय ठाउँमा क्वेसनको आन्सर भन्न नसक्ने गर्दाखेरि अनि झन्झन पढ्नुपर्ने गरेर यसरी म आजको यो लेभलसम्म आइसकेको छु। र अरूभन्दा पनि मेरो लाइफ क्यारियर एकाडेमियामा चाहिँ अब नेपाल आर्मीमा आई वाज अपोइन्टेड एज डिन, वेयर आई मिलिट्री एकाडेमी खरिपाटीमा 4 वर्ष डिन भएर बसेँ। 11 वर्ष त्यहाँ मैले पढाएँ। त्यस्तै गरेर टोखाको स्टाफ कलेज, आर्मी स्टाफ कलेज, त्यहाँ मैले मोर देन 10 इयर्स कन्टिन्युअसली त्यहाँ पढाएँ स्ट्राटेजिक स्टडिजमा। अब खास गरिकन टोखामा स्ट्राटेजिक स्टडिज पढाउनमा चाहिँ मैले अमेरिकाबाट ट्रेनिङ गरेर आइसकेपछि त्यसको एउटा देन पनि हो। त्यो बेला म त्रिभुवन युनिभर्सिटीमा डिन थिएँ। त्यो डिनको चाहिँ म एकछिनमा आउँछु सर। डिनको कुरा चाहिँ एकछिनमा म त्यो छुट्टै पार्टमा कुरा गर्छु अहिले एकछिनमा। त्योभन्दा अगाडि चाहिँ जस्तो एउटा टुरिज्मको विद्यार्थीले टुरिज्म एकाडेमियालाई बुझ्नको लागि अब हरेक विषयका आफ्ना क्लासिक्सहरू हुन्छन् नि, क्लासिकल थियोरिजहरू, क्लासिकल किताबहरू होलान्, क्लासिकल टेक्स्ट भन्छ। एक्ज्याक्टली टुरिज्ममा चाहिँ एउटा टुरिज्मको विद्यार्थीले पढ्नै पर्ने अथवा टुरिज्ममा काम गर्ने प्रोफेसनल्सहरूले चाहिँ पढ्नै पर्ने त्यस्ता क्लासिक टेक्स्टहरू 2-4वटा सरबाट यही मौकामा। अब दिस इज भेरी गुड क्वेसन द्याट यु रेज्ड। एउटा हामी फेल भएको, हामीले नसकेको जुन चिज हामीले गर्नै पर्थ्यो, जुन विदेशको प्रोफेसरहरूले चाहिँ गर्छन्। विदेशको प्रोफेसरहरूले आफ्नो स्टुडेन्टलाई बाध्य भएर पढाउँछन्। अब उदाहरण म दिन्छु, हामी सस्टेनेबल टुरिज्म डेभलपमेन्ट भनेर धेरै कलेजमा हामी पढाउँछौँ र कुरा गर्छौँ, तर
सस्टेनेबल टुरिज्म डेभलपमेन्ट बुझ्नको लागि 1960 देखि 78 अथवा 1980 को टु डिकेड्समा जे जस्ता किताबहरू निक्ल्यो सस्टेनेबल डेभलपमेन्ट 1987 मा आयो तर आउनुभन्दा अगाडि नै ओरिजिनल किताब हामीले कहिले पनि पढेनौँ म पोखराको इन्टरनेसनल कन्फरेन्समा पनि बोलेर आएको मैले यही कुरा हामीले पढेनौँ पढ पनि भनेनौँ र हाम्रो विद्यार्थीहरूलाई अब विद्यार्थीलाई चाहिँ के भन्ने कुरा छैन किनभने दे डोन्ट ह्याभ सच काइन्ड अफ मेटेरियल्स अब यो चाहिँ हामीले नै बढी करिकुलममा राखेर अथवा क्लासमा टिचरले अलि कम्पेल गरेर यो पढ्नै पर्छ अब उदाहरणको लागि म एउटा यहाँ भन्छु कि 1962 मा साइलेन्ट स्प्रिङ भन्ने किताब निक्ल्यो 1964 मा द मिनिङ अफ द 20th सेन्चुरी भन्ने किताब निक्ल्यो 1968 मा द ट्रेजेडी अफ द कमन्स भन्ने किताब निक्ल्यो 1972 मा द लिमिट्स अफ ग्रोथ भन्ने किताब निक्ल्यो 1986 मा द पपुलेसन बम द पपुलेसन बम भन्ने किताब निक्ल्यो अब 2000 मा गएर गैया अ न्यू लुक एट लाइफ अन अर्थ यस्तो किताबहरू निक्ल्यो अब एन्भाइरोमेन्ट र टुरिज्म इन्क्लुडिङ नेचर इन टर्म्स अफ एन्भाइरोमेन्ट एन्ड सस्टेनेबल टुरिज्मको बारेमा बुझ्नको लागि यो 10वटा 12वटा ओरिजिनल मेटेरियल्स पढ्नै पर्छ तर हामी कहाँ कहिले पनि त्यहाँ अब डिपार्टमेन्ट अफ एन्भाइरोमेन्टले पढ्ला तर टुरिज्म त प्रत्येक डिसिप्लिनसँग सम्बन्धित छ भने अरू डिसिप्लिनमा यो चिजहरू कहीँ पनि पढेको र यसको बारेमा लेखेको कहीँ पाइँदैन एन्भाइरोमेन्टमा पढाउँछ होला आई एम प्रिटी स्योर दे डु इट देयर इज नो डाउट तर हाम्रो त टुरिज्ममा जस्तो भनौँ म्यानेजमेन्टमा पढायो भने पनि सस्टेनेबल टुरिज्म डेभलपमेन्ट पर्सन दे हेभ टु गो थ्रु अल दिज बुक्स एन्ड द मटेरियल्स हामी चाहिँ अर्को विषयमा पढायौँ भने त्यहाँ पनि उनीहरूले पढ्नुपर्छ भने यस्तो चिजहरू पढेको हामी नेपालमा पाइँदैन अब यो नपढ्नु र नपढाउनुको अर्थ के भने आवर स्टुडेन्ट्स विल बी अलवेज विक एन्ड द इन्स्ट्रक्टर्स विल बी अलवेज विक यसरी अब त्यस्तै तपाईँले एउटा गजब क्वेसन अहिलेको 21st सेन्चुरीको टुरिज्म बुझ्नको लागि यो क्रिपेन्डर्फ जे भनेको 1987 मा द होलिडे मेकर्स भन्ने किताब छ अब त्यस्तै टर्नर एन्ड द एस को गोल्डन हर्स भन्ने किताब छ त्यस्तै यो म्याकेनल द टुरिस्ट भन्ने अरू किताब छ ओरेलीको टुरिज्म क्यारिङ क्यापेसिटी अर्को किताब छ ओ रियर्डन अर्को एन्भाइरोमेन्टल होलिजम एन्भाइरोमेन्टलिजम नट होलिजम एन्भाइरोमेन्टलिजम यस्तो किताबहरू अब किन मैले यो भनेको त भन्दा दुईटा फाइदा एउटा टुरिज्मको हिस्टोरिसिटी कसरी इन वाट कन्टेक्स्ट टुरिज्म आयो संसारमै र वाट डु वी निड दोज मेटेरियल्स फर द पर्पस अफ अन्डरस्ट्यान्डिङ टुरिज्म इन बेटर वे यस्तो नपढिकन टुरिज्म बुझ्नै बुझिँदैन पुरानो 1950s पछिका प्रोफेसर रिसर्चरहरूले कस्तो कन्टेक्चुअलाइज गरेर छ टुरिज्ममा त्यो चिज नपढेपछि अहिले 21औं शताब्दीको पढेर मात्रै के गर्ने अहिले यत्रो कोभिडको महामारी चल्यो कोभिड भनेको हेल्थ क्राइसिस हो भनेर म बारम्बार भन्दै हिँडेँ तर कोभिड कसरी आयो त भन्दा क्लाइमेट चेन्जको बारेमा हामीले कहिले पनि फोकस गरेनौँ क्लाइमेट चेन्जको बारेमा हामीले कहिले पनि इन्ट्रेस्ट दिएनौँ क्लाइमेट चेन्ज नपढाइकन हामीले एन्भाइरोमेन्ट पनि बुझ्दैनौँ र एडभेन्चर पनि बुझ्दैनौँ र त्यसपछि सिटी टुरिज्म पनि बुझ्दैनौँ र रुरल टुरिज्म पनि बुझ्दैनौँ अब टुरिज्म भन्नाले हामीले एउटा माउन्टेनसँग सम्बन्धित छ टुरिज्म भन्नाले एउटा सिटीसँग सम्बन्धित छ टुरिज्म भन्नाले एउटा फरेस्टसँग सम्बन्धित छ टुरिज्म भन्नाले एउटा सी भनेको समुद्र जङ्गल सहर र माउन्टेन चारवटा एरियामा टुरिज्म
has already been developed त्यसको बारेमा हामीले छुट्याएर एकदम स्पेशलाइज गर्न र गराउन हामीले सकेको छैन। हामीसँग समुद्र छैन तर हामीसँग फरेस्ट, सहर र माउन्टेन, यो तीनटामा त हामी एक्सपर्ट हुनुपर्ने हो नि। खोइ त माउन्टेनको बारेमा वी हेभ नेभर रिटन एनिथिङ, वी हेभ नट डन रिसर्च एनिथिङ अन एनिथिङ। त्यस्तै गरेर सहर भनेको अर्बन टुरिज्म भनेको हेरिटेज भन्नुहोस्, कल्चरल टुरिज्म भन्नुहोस्, अब त्यसपछि गएर फरेस्ट, यत्रो नेसनल पार्कहरू छ, त्यो बारेमा पनि हामीले राम्ररी त्यति स्टडी। अर्को एउटा मैले सोध्न खोजेको सरलाई चाहिँ यहाँनिर एउटा अर्को क्वेसन चाहिँ के भन्दाखेरि इन्टरनेसनल जो स्कलर्सहरू छन् नि सर, इन्टरनेसनल टुरिज्ममा त अब इन्टरनेसनल स्कलर्सहरूको अहिले ठुलो सङ्ख्या छ पक्का। अनि त्यो इन्टरनेसनल स्कलर्सहरूको चाहिँ नेपालको टुरिज्मको बारेमा अहिले कतिको इन्ट्रेस्ट छ उनीहरूको रिसर्चको लागि होस् अथवा उनीहरूको स्कलरसिपको लागि चाहिँ आर दे फाइन्डिङ नेपाल इज अ इन्ट्रेस्टिङ प्लेस फर डुइङ रिसर्च? यो चाहिँ अघि नै धेरै छुटेको कुरा हो। अब एउटा उदाहरण दिन्छु म। द बुक इज एन्टाइटल्ड एज वकिङ। हजुर। अब तपाईँ नै विचार गर्नुहोस्, 600 देखि 800 पेजको किताबमा नेपाल भन्ने पनि छैन वकिङमा, जबकि वन्स अपन ए टाइम नेपाल वाज भेरी पपुलर इन द होल वर्ल्ड। ट्रेकिङ इन नेपाल, ब्याकप्याकिङ इन अस्ट्रेलिया एन्ड हाइकिङ इन अमेरिका। त्यस्तोमा नेपाल चाहिँ इन्भाइरोमेन्टको बारेमा नेपालको कुरा आउँथ्यो, एडभेन्चरको बारेमा कुरा आउँथ्यो। 600 देखि 800 पेजको किताब वकिङको बारेमा लेख्दाखेरि अहिले नेपालको बारेमा, यो 2018 को म कुरा गर्दैछु, छैन। भनेपछि के भइरहेको छ भन्दा विदेशको प्रोफेसरहरूले दुईटा फ्याक्टर, एउटा फ्याक्टर कोभिडले गर्दाखेरि आफ्नै कन्ट्रीमा टुरिज्म म्याक्सिमाइज गर्ने एउटा उनीहरूले दे आर ट्राइङ। किन भन्दाखेरि प्रक्सिमिटी टुरिज्म, टाढा टाढा जाँदाखेरि यो क्लाइमेट चेन्जको लागि सपोर्ट गर्यो भनेर अब क्लाइमेट यो डिमिनिसिङ गर्नको लागि आफ्नै ठाउँमा माइक्रो एडभेन्चर भनेर दे आर डेभलपिङ। अब वाकिङ पनि आफ्नै देशको जङ्गलमा दे आर मोटिभेटिङ देयर पिपुल टु वाक विदिन देयर ओन कन्ट्री। भनेपछि त्यस्तो भयो भने अहिले टुरिस्टहरू नेपालको हिमाली क्षेत्रमा ट्रेकिङ गर्न आयो भने मेबी 10 years आफ्टर वी कान्ट से एनिथिङ वाट डज इट ह्यापन। त्यो धेरै फ्याक्टरहरू छ। अहिले मैले भन्न खोजेको चाहिँ जस्तो इन्टरनेसनल सरले भनिहाल्नुभयो जस्तो वकिङ भन्ने किताबमा नेपालको कहीँ पनि चर्चा छ। खालि मैले एउटा उदाहरण दिएको। एक्ज्याक्टली। अरू प्रोफेसर्सहरू अथवा इन्टरनेसनल एकाडेमियामा इन्टरनेसनल टुरिज्म एकाडेमियामा चाहिँ नेपालको पोजिसन चाहिँ एउटा इन्ट्रेस्टिङ केसको रूपमा त्यो अलिक कम समेटिराखेको छ अहिले। धेरै कम, अहिले धेरै कम। किन धेरै कम भन्दा एउटा कोभिडले गर्दाखेरि प्रोजेक्ट पाउन गाह्रो छ अहिले संसारमै, बाहिर गएर काम गर्नलाई। अर्को क्लाइमेट चेन्जले गर्दाखेरि दे आर डिस्करेज टु भिजिट अब्रोड। अर्को चाहिँ कोभिडले गर्दाखेरि आफ्नै देशभित्र टुरिज्म इन्ट्रोड्युस गर्ने जसले गर्दा बाहिरको इन्भाइरोमेन्टलाई इम्प्याक्ट नगरोस् भनेर। अब यसमा के त भन्दाखेरि अब अरूलाई हामीले उदाहरण दिने होइन, हामी आफैले। म त्यसकारण अमेरिकाको एउटा सेक्रेटरी के हेनरी किसिन्जर, उहाँले एउटा किताब लेखेको छ 1994 मा, डिप्लोमेसी भन्ने किताब। लास्ट पेजको लास्ट सेन्टेन्समा उहाँले एउटा के लेख्नु भएको छ भने ट्राभलर्स देयर आर नो रोड्स आर मेड बाई वाकिङ। त्यसको अर्थ यो स्पेनिस प्रवर्ब हो। त्यो प्रवर्बले के भन्छ भने प्रत्येक देशमा अब काम भनेको आफैले गर्नुपर्छ, अरूको भर नगर। आफ्नो समस्या छ भने आफै काम गर, त्यसले तिमीहरूलाई धेरै हेल्प गर्छ भनेर त्यसरी त्यो भनेको कुरालाई चाहिँ आई अलवेज रिमेम्बर एन्ड द्याट क्रेडिट गोज टु हेनरी किसिन्जर। अब सरको एउटा हामी लास्टमा अब कुरा गर्दाखेरि एउटा चाहिँ मैले सुन्न चाहेको, सर चाहिँ त्रिभुवन युनिभर्सिटी नेपालको सबैभन्दा ठुलो र पुरानो युनिभर्सिटी, त्यसको चाहिँ ह्युम्यानिटिज फ्याकल्टी ह्युम्यानिटिजको चाहिँ सरले डिन पनि हुनुभयो सर चाहिँ प्रोफेसर रहँदै गर्दाखेरि। सो ट्युको एउटा प्रोफेसर हुनु र ट्युको डिन हुनु नेपालमा चाहिँ त्यसले के मिनिङ राख्छ सर? दुवै बराबर। हजुर। डिन भनेको
डिनको मिनिङ चाहिँ के हो भने हजुर एबट हो हजुर एबट अफ मोनास्ट्री हजुर he is the head हजुर of the monastery he will control over the whole monastic organizations भनेको त्यस्तै विश्वविद्यालयको आफ्नो फ्याकल्टीको डिन भनेको हेड हो उसको एकदम सेक्रेट पर्फर्मेन्स डिनको अरू काम केही हुँदैन all the time from very morning to late evening he will think about academic program that particular program त्यसकारण प्रोफेसरको काम पनि फ्रम भेरी मर्निङ टु लेट इभिनिङ ही विल थिङ्क अबाउट हिज टिचिङ भनेपछि दुइटै मैले चाहिँ आई डु नट सी एनी डिफरेन्सेस बिट्विन अ प्रोफेसर एन्ड अ डिन अल्दो द ऱ्याङ्क अफ डिन इज हायर देयर इज नो डाउट तर डिनको पनि सेक्रेट जब प्रोफेसरको पनि सेक्रेट जब डिनको चाहिँ एउटा एडेड रेस्पोन्सिबिलिटी पनि हुन्छ नि हैन सर डेफिनेटली अब मोनास्ट्रीको हेड एबट भनेर मैले होइन भने अर्गनाइजेसन त स्ट्रक्चर अर्गनाइजेसनल स्ट्रक्चरको त उसले म्यानेज गर्नु पर्यो प्रोफेसरले क्लासको म्यानेज गर्छ आफ्नो विषयमा डिनले आफ्नो फ्याकल्टीको म्यानेज गर्ने भयो अब अर्को एउटा क्वेसन चाहिँ अघि सरले भनिहाल्नु बच्चैदेखि सरको चाहिँ एउटा इन्ट्रेस्ट प्रोफेसर बन्ने चाहिँ काइन्ड अफ ड्रिम त्यो थियो नै भनेर अब अहिले चाहिँ सरले प्रोफेसरसिपमा हुनुहुन्छ भनौँ न अब फर्मली त्रिभुवन युनिभर्सिटीबाट रिटायर भए पनि स्टिल टिचिङ हामी जस्तो धेरै विद्यार्थीहरूलाई सरले पढाउनु पनि भयो अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ सर नेपालमा प्रोफेसर हुनु भनेको चाहिँ प्रोफेसर हुनुको पक्षहरू अथवा प्रोफेसर हुनुका भनौँ न एउटा लाइफमा प्रोफेसर हुनुका पक्षहरू चाहिँ के रहेछन् जस्तो फिल हुन्छ सरलाई होइन अब यसको बारेमा अलिकति डिबेटेबल छ हाम्रो सोसाइटीमा प्रोफेसरलाई त्यति मन पराउँदैनन् किनभने प्रोफेसरले पैसा कमाउन सक्दैन अरू चाहिँ उसको कम्पिटेन्ट्सहरूले चाहिँ बेसकन पैसा कमाएको देख्छ प्रोफेसर खालि पढाउने आउने गर्ने किसिमको त्यो मलाई पनि धेरै ठुलो हिन्ट गरेको हो कुनै बेलामा कसले त्यो अरूको कमेन्ट सुन्दाखेरि तर मैले कहिले पनि त्यो ऊ गरिनँ म चाहिँ हौसला साथ पढाउन थालेँ डेफिनेटली अब प्रोफेसरलाई यहाँ चाहिँ किन नमानिएको भन्दा हामी कहाँ पढेको मान्छेहरू धेरै कम छ त्यस कारणले पढ्नुपर्छ भनेको कारण चाहिँ यसको आफ्नै किसिमको संसार छ ज्ञानम तृतीय मनुजस्य नेत्रम समस्त तत्वार्थ विलोक दक्षम तेजोग्नपेक्षम विगतन्तराय प्रवृत्ति मत सर्व जगत रेपी नलेज इज थर्ड आई अफ म्यान इट इज अ मस्ट फेरि अर्को कुरा चाहिँ यो पढ्ने भन्ने कुरा चाहिँ सर जस्तो नेपालमा चाहिँ यो पढ्ने भन्ने कुरा हुन्छ नि पढ्ने भन्ने कुरालाई पनि हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ एकदमै डिडक्ट गरेर पढ्ने भन्ने कुरालाई चाहिँ खालि टेक्स्ट बुकहरू पढ्ने भन्ने मात्रै लिमिट गरे भएर पनि त्यो हो कि सर पढ्ने भने त आखिर सिक्ने होइन त्यो चाहे त्यो स्किल सिक्ने होस् चाहे त्यो नलेज ग्यादर गर्ने होस् चाहे त्यो एउटा एटिट्युड बिल्ड गर्ने पार्ट त्यो पढ्ने भन्ने कुरालाई चाहिँ हामीले पढेर के हुन्छ र भन्ने टाइपको भन्छ नि मान्छेहरूले बेला बेलामा पढ्ने भन्नेलाई चाहिँ हामीले लर्निङको पार्टमा भन्दा पनि त्यो रोड लर्निङ अथवा भनौँ न किताब आफ्नो टेक्स्ट बुकहरूमा राम्रो गर्ने त्यतातिर बढ्दा फोकस भएर पनि पढ्ने भनेको त्यो टेक्स्ट बुक लेख्ने सर्टिफिकेट मात्र पाउने होइन एक्ज्याक्टली यो थर्ड आई यसले संसारलाई देख्न सक्छ पढेपछि भनेर विश्वास गरिन्छ त्यो देख्न सकोस् र देख्नको लागि पढेको हो त्यो सर्टिफिकेट पाउने र जागिर खानको लागि होइन देयर इज नो डाउट संसारमै सर्टिफिकेटले जागिर गराउँछ त्यो कसैमा शङ्का छैन तर त्यो त्यति मात्रै होइन यसको ठुलो स्कोप छ र त्यसै हार्वर्ड युनिभर्सिटीको प्रोफेसरहरूले पढाए होइन नि त्यसै अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसरहरूले स्टुडेन्टले पढाए होइन नि त्यहाँ के सिकाउँछ भने यु मस्ट रिड बिकज यु हेभ टु सी द होल युनिभर्स पर्सपेक्टिभ भने द्याट इज वाइ हाम्रो हिन्दूहरूले चाहिँ थर्ड आई भन्छ ज्ञानम तृतीय मनुजस्य नेत्रम संसार हेर्ने र त्यो हेर्नको लागि हि विल बिगिन हिज जर्नी हि विल स्टार्ट हिज जर्नी अब लास्ट क्वेसन सरलाई एज अ प्रोफेसर अफ टुरिज्म र
टुरिज्ममा लामो समयदेखि अध्ययन पनि गरिराख्नु भएको छ सरले, संसारभरिका प्रोफेसरहरूसँग पनि इन्ट्रेक्सन भइरहेछ। सरले अब प्रोफेसनली चाहिँ टुरिज्ममा काम डाइरेक्टली नगरे पनि सरले चाहिँ यसको एकाडेमिक डाइमेन्सन्सहरू, ट्रेनिङको डाइमेन्सन्सहरू, निकै ट्रेनिङ्सहरू पनि सरले त HMTTCमा पनि पढाउनु भयो, नाथामा पनि पढाउनु भयो, युनिभर्सिटीमा पनि पढाउनु भयो। नेपालमा चाहिँ नेपालको अहिलेको टुरिज्मको जुन स्ट्याटस छ, हामीले भनिराखेका छौँ कि टुरिज्मको पोटेन्सियल एकदमै धेरै छ हाम्रो भनेर, तर अझै पनि हाम्रो टुरिज्मको डाइरेक्ट कन्ट्रिब्युसन नेपालको इकोनोमीमा हेर्ने हो भने हार्डली 2.5% देखि 3%सम्म पोटेन्सियल यत्रो धेरै छ। माउन्ट एभरेस्ट हाम्रै देशमा छ, 8वटा टलेस्ट पिक्सहरू हाम्रैमा छन् होइन, धेरै त्यस्तो प्रस्पेक्ट भएको ठाउँहरू छ हाम्रो। टुरिज्ममा चाहिँ ग्रो गर्नको लागि भनौँ न हाम्रा एम्बेसीजहरू जो बाहिर बसिरहेका छन्, अब इकोनोमिक डिप्लोमेसीको पनि एउटा इम्पोर्टेन्ट पार्ट मान्छ, के अरे इकोनोमिक डिप्लोमेसीभित्र पनि टुरिज्म एउटा इम्पोर्टेन्ट पार्ट मानिरहेका छन् संसारका देशहरूले। हामीले चाहिँ के गर्न चुकिरहेछौँ अथवा के गर्नुपर्छ होला सर यो टुरिज्मबाट फाइदा लिनको लागि? एउटा चिज म तपाईँलाई सम्झाउँछु। जोन हमेल भन्ने डक्टर जोन हमेल उसमा हुनुहुन्थ्यो, के अरे हाम्रो पहिला यो डचहरूको एउटा यहाँ ऊ थियो एसएनबी नेपाल। हजुर हजुर। उहाँले मलाई कुरा गर्दाखेरि के भन्थ्यो, रमेश, एभ्रिथिङ इज हियर इन यर कन्ट्री बट देयर आर नो टुरिज्म प्लानर्स भनेको थियो। यो 1997 तिरको कुरा हो, अहिले त 30 वर्ष भयो उहाँसँग मेरो त्यो डायलग। एभ्रिथिङ इज हियर इन यर कन्ट्री इन द फिल्ड अफ टुरिज्म एक्सेप्ट टुरिज्म प्लानर्स। त्यो हामीले कहिले पनि त्यसलाई उ गरेनौँ। एउटा हामीले टुरिज्मलाई सिरियसली पढ्नुपर्छ भनेर हामीले कहिले पनि ध्यान दिएनौँ। अर्को, हामीले ट्रेनिङ सेन्टरमा अकर्डिङ टु टाइम एन्ड सिचुएसन कोर्स सिलेबस हामीले चेन्ज गरेनौँ। गऱ्यौँ भने स्लाइटली गऱ्यौँ होला, तर त्यो जुन किसिमबाट त्यो सिलेबसलाई प्रत्येक 3 वर्ष 4 वर्ष 5 वर्षमा सिलेबस चेन्ज गर्दै आउनु पर्थ्यो, त्यो भएन। त्यो किन त्यस्तो नगरेको भन्दा अर्को फेरि हाम्रो प्रब्लम, जब वान्स वी चेन्ज द सिलेबस वी डोन्ट ह्याभ म्यान पावर, पढाउने मान्छे छैन। तर अब अहिले चाहिँ रिलेटिभली समस्या भए पनि म्यान पावरको त्यति ऊ देखिँदैन। अब क्लाइमेट चेन्जको बारेमा हामीले ट्रेनिङमा राख्नै पर्छ अहिलेको परिप्रेक्ष्य, तर छैन, हामी पढाउँदैनौँ। लिएर आउनु पऱ्यो नि, क्लाइमेट चेन्जको एउटा प्रोफेसर लिएर आउनु पऱ्यो, अर्को डिपार्टमेन्ट कहाँ डिपार्टमेन्ट गएर। हेल्थ क्राइसिसमा उहाँ महाराजगञ्जको टिचिङबाट लिएर आउनु पऱ्यो डक्टर। हेल्थ क्राइसिसको बारेमा क्राइसिसको स्टडी गरेको मान्छेलाई लिएर आएर हेल्थ क्राइसिस के हो भनेर गराउनु पऱ्यो। अर्को चाहिँ यस्तो त आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू, अब त्यो अनि फेरि क्वालिटी त हुनैपर्छ। क्वालिटी एजुकेसन, क्वालिटी रिसर्च, क्वालिटी प्रोडक्सन, यो 3टा चाहिँ हाम्रो मूल मन्त्र। हाम्रो एकाडेमीले टुरिज्मलाई दिने कुरा त्यही नै हो। क्वालिटी एजुकेसन, क्वालिटी रिसर्च, क्वालिटी प्रोडक्सन, क्वालिटी रिसोर्स, ह्युमन रिसोर्स एकदम राम्रो गर्न सक्नुपर्ने। अब तर हामी लेट अस डु यस्तै इन्टरेक्सनबाट दिस विल फ्लोट टुवर्ड्स द मास एन्ड आवर स्टुडेन्ट्स विल रियलाइज इट, आवर कलिग्स विल रियलाइज इट, के गर्नु पर्दो रहेछ त भनेर। अब यसरी जाने। थ्याङ्क यू भेरी मच फर दिस कन्भर्सेसन सर। अब यो फर्स्ट एपिसोड सरको हामीले यहीँ, दिस इज माई प्लेजर, ग्रेट प्लेजर। आज सायद यो पहिलोपल्ट होला यसरी टुरिज्ममा यत्रो डिस्कस भएको। तर यस्तो चिज समयमा कुन बेलामा के आवश्यक छ त्यस्तो बारेमा हुँदै गयो भने एकदम राम्रो हुन्छ। एन्ड आई होप यु विल गेट हेल्प फ्रम सो मेनी अदर कन्सर्न्ड अर्गनाइजेसन्स। हेल्प नभइकन त्यो काम गर्न सकिँदैन र मोटिभेसन पनि हुनु पर्यो, इन्सपिरेसन पनि हुनु पर्यो। 3टा चिज टुरिज्ममा, 4वटा चिज। सबभन्दा पहिला अथेन्टिसिटी भन्छ हाम्रो सोसल साइन्समा, अथेन्टिसिटी। अर्को चाहिँ डेस्टिनेसन, अर्को सेटिस्फ्याक्सन, अर्को मोटिभेसन, सेटिस्फ्याक्सन, अथेन्टिसिटी, डेस्टिनेसन एन्ड मार्केटिङ।
यति चिज चाहिँ इज अ मस्ट र यसैले सबै चिज गराइरहेको छ भने अब यसलाई अगाडि कसरी बढाउने भन्ने बारेमा अब हामी त पढाउने मान्छे भयौँ हाम्रो काम कसरी हुन्छ राम्ररी पढाउने त्यति हो हुन्छ सर अब यसको मलाई चाहिँ सेकेन्ड पार्ट पनि सरसँग एउटा चाहिँ गर्न मन लाग्यो अब पछि कुनै बेलामा हामी सेकेन्ड पार्टमा चाहिँ मैले विशेष गरेर टुरिज्मको एकाडेमिक डाइमेन्सनमा मात्रै फोकस भएर टुरिज्मको Exactly. स्कलरसिप जुन अहिले संसारभरि भइरहेको छ पक्का हो नेपालमा चाहिँ हामीले कसरी It ट्राई is a गर्न must. सकिन्छ त्यसलाई टुरिज्मका थियोरिजहरूको बारेमा यस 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 obviously second part Yes, will yes. continue. Oh, Thank you very oh. much for this time. Last. I hope you enjoyed your time. I really enjoyed. Thank you very much. Thank you, sir.